आज मिति 2079 साल साउन महिनाको 4 गते बुधबारको दिन सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 3 मा अवस्थित त्रिरत्न विहारमा हुन गइरहेको 5औं बारको 10 दिवसीय मगो विपश्यना ध्यान शिविर आज 6औं दिन भइरहेको छ। 6औं दिनको धर्मोपदेशलाई प्रारम्भ गर्नुभन्दा अघि शीर्षमादि र प्रज्ञागुणले परिपूर्ण हुनुभएको वहाँ अरहं सम्मा सम्बद्ध भगवानलाई शिरो प्रधारण गरी वन्दना। श्रद्धेय भन्तेज्यूहरू लगायत सम्पूर्ण भिक्षु सङ्घहरूको शीर्षमादि र प्रज्ञागुणहरूलाई स्मरण गर्दै वन्दना। आभूषो लगायत सज्जनवर्ग योगी उपासक उपासिकाहरूप्रति दिनानुदिनको मङ्गल मैत्रीको शुभकामना व्यक्त गर्दै आजको धर्मोपदेशलाई पनि अग्र महापण्डित विमल भन्तेज्यूको उपन्यासय अनुसार नै योगीहरूलाई उपकार गर्ने भएको कारणले चक्रमुनि लेखिएको अलङ्कारलाई सबैले एक स्वरमा उच्चारण गर्नुहोस्। अविद्या र तृष्णा चरखा चाहिँ घुम्छ, उपादानकार मले नाम रूप हुन्छ। यावत प्राणीहरूलाई बनाउने जम्मै कति मूल कारण अविद्या र तन्हा। यावत प्राणीहरूलाई बनाउने दुई मूल कारण भए जस्तै सच्चबाट हेर्दा कति सच्च, समुदय सच्च, दुःख सच्च, समुदय सच्च, दुःख सच्च, जम्मै कति सच्च। सच्चबाट हेर्दा दुई सच्च भए जस्तै विभागबाट हेर्दा कति विभाग, अतीतको कारण विभाग, पचोपन्न कार्य विभाग, पचोपन्न कारण विभाग, अनागत कार्य विभाग, जम्मै कति विभाग। विभागबाट हेर्दा चार विभाग भए जस्तै अङ्गबाट हेर्दा कति अङ्ग, अविद्या, संखार, विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना, तन्हा, उपादान, कमोभव, जाति, जरा मरण, जम्मै कति अङ्ग। अङ्गबाट हेर्दा 12 अङ्ग भए जस्तै सन्धिबाट हेर्दा कति सन्धि, संखार र विज्ञानको एक सन्धि, वेदना र तन्हाको एक सन्धि, कमोभव र जातिको एक सन्धि, जम्मै कति सन्धि। सन्धिबाट हेर्दा 3 सन्धि भए जस्तै हेतुबाट हेर्दा कति हेतु, तन्हा र अविद्या। हेतुबाट हेर्दा 2 हेतु भए जस्तै वटबाट हेर्दा कति वट, क्लेश वट, कम्म वट, विपाक वट। क्लेश वट 3 अङ्ग, अविद्या, तन्हा, उपादान। अविद्या, तन्हा, उपादानलाई के वट 3 अङ्ग भनिन्छ। क्लेशवटमा 3 अङ्ग भए जस्तै कमवटमा कति अङ्ग, संखार र कमोभव। संखार र कमोभवलाई के वट 2 अङ्ग भनिन्छ। कमवटमा 2 अङ्ग भए जस्तै विपाकवटमा कति अङ्ग, विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना, जाति, जरा मरण, उपपत्ति भव। विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना, जाति, जरा मरण, उपपत्ति भवलाई के वट 8 अङ्ग भनिन्छ। जम्मै वट कति वट, वटबाट हेर्दा 3 वट भए जस्तै कालबाट हेर्दा कति काल,
बितेको अतीतकाल अहिले छनछनमा भइरहेको पछुपन्न काल पछि हुने अनागत काल जम्मै कति काल कालबाट हेर्दा तीन काल भयो जस्तै आकारबाट हेर्दा कति आकार अतीत कारणका पञ्च आकार अविद्या संखार तन्हा उपादान भव अविद्या संखार तन्हा उपादान भव कति नम्बरको कोठामा छ 1 नम्बरको कोठालाई सच्चले हेर्दा के सच्च अतीत कारणमा पञ्च आकार भयो जस्तै पछुपन्न कार्यमा कति आकार विज्ञान नाम रूप सलायतन फस्स वेदना विज्ञान नाम रूप सलायतन फस्स वेदना कति नम्बरको कोठामा छ 2 नम्बरको कोठालाई सच्चले हेर्दा के सच्च पछुपन्न कार्यमा पञ्च आकार भयो जस्तै पछुपन्न कारणमा कति आकार तन्हा उपादान भव अविद्या संखार तन्हा उपादान भव अविद्या संखार कति नम्बरको कोठामा छ 3 नम्बरको कोठालाई सच्चले हेर्दा के सच्च पछुपन्न कारणमा पञ्च आकार भयो जस्तै अनागत कार्यमा कति आकार विज्ञान नाम रूप सलायतन फस्स वेदना विज्ञान नाम रूप सलायतन फस्स वेदना कति नम्बरको कोठामा छ 4 नम्बरको कोठालाई सच्चले हेर्दा के सच्च प्रत्येक त्यसमोत्पादमा जम्मै कति कोठा 1 कोठामा कति आकार 4 पंचे 20 आकार र यी आठारीलाई त योगीहरूलाई हिजो हेराइ खाने खण्ड र हेर्ने ज्ञानको विषयमा भनियो। हेराइ खाने खण्डमा हेराइ खाने चित्त जम्मै कतिवटा 13वटा कतिवटा 13वटा के हुन् भित्री पाउना कतिवटा 6वटा बाहिरी पाउना कतिवटा 5वटा घरेलु चित्त कतिवटा 2वटा 5 6 2 जोड्दा कति भयो 13 यो 13लाई चाहिँ के गर्नुपर्छ त भन्दा विपश्यना गर्नुपर्छ। के गर्नुपर्छ विपश्यना गर्नुपर्छ। 13लाई विपश्यना कसरी गर्ने त भन्दा पञ्च मार्गले गर्नुपर्छ। कति मार्गले पञ्च मार्गलाई 2 भागमा विभाजन गर्ने। कति भागमा 2 भागमा एउटा समाधि मार्ग अर्को प्रज्ञा मार्ग। कतिवटा 2वटा। समाधि मार्गमा कति अङ्ग छन् त भन्दा 3वटा। कतिवटा 3वटा के हुन् त भन्दा सम्मा वायामो सम्मा सति सम्मा समाधि। यो के मार्ग हो समाधि मार्ग। जस्तो कि योगीहरूले ध्यान शिविरमा प्रवेश गरी देखुनको 4 दिनसम्म के गर्नुभयो त भन्दा आनापानानुसतिको अभ्यास गर्नुभयो। आनापानानुसतिको अभ्यास गर्नु भनेको नै अहिले भनिएको यो समाधि मार्गलाई पूर्ण गरिएको। केलाई समाधि मार्गलाई। समाधि मार्गमा 3 अङ्गमा सम्मा वायामो भनियो। नम्बर 1 मा सम्मा वायामो भन्ने मार्ग अङ्गले योगीलाई के गर्छ अराउँछ। के गर्छ के भण्ड अराउँछ राम्रो कोसिस गर्नुपर्छ। अरायो कि अराएन अरायो भने योगी धम्मलभित्र आएर बस्ने बित्तिकै जुलाई सिधा सोझो बनाइदिएर पलेटी मारेर दायाँ हातमाथि बायाँ हात राखेर बुढी औँठा 2टा छुवाइदिएर त्यो दायाँ हात बायाँ हातलाई ठक्क आफूले पलेटी मारेको माथि ठप्प राखिदिएर गर्दनलाई सिधा सोझो बनाउने आँखा मुख ढिप्काइदिने। यति गरेर बस्ने बित्तिकै कुन मार्ग अङ्ग पाइन्छ त भन्दा सम्मा वायामो। के मार्ग अङ्ग पाइयो सम्मा वायामो। तर योगी चाहिँ ध्यान बस्न त आउनुभयो तर मरेको कुखुराको टाउको जस्तो तल झुकाएर बस्नुभयो अथवा गर्दन तन्काएर माथि आकाशतिर गरेर बसिदिनु भयो अथवा कुमलाई आर लिएर निधाएर बसिदिनु भयो अथवा भित्ता खोज्न थाल्नुभयो। जुलाई एकदमै फितलो छोडिदिएर सिधा सोझो नगरिकन बस्नुभयो भने सम्मा वायामो भन्ने मार्ग अङ्ग पाइँदैन। पाइन्छ त सम्मा वायामो भन्ने मार्ग अङ्ग पाउन सजिलो रहेछ कि गाह्रो रहेछ? जान्यो भने सजिलो छ, जान्नेन भने आफूले पाएको मार्ग अङ्ग पनि आफूलाई थाहा हुँदैन। हुन्छ त हुँदैन। अग्र महापण्डित विमल भन्तेज्यूलाई पुराना उपासिकाहरूले गएर प्रश्न गरेका थिए, भन्तेज्यू हामीहरूले ध्यान भावना आचरण गरेको यत्तिका समय वर्ष बितिसक्यो, खोइ हात लायो शून्य भने जस्तो केही पनि प्राप्त भएको छैन भन्तेज्यू।
हामीले ध्यान त रात दिन गरेकै छौँ नि, वर्षौँ वर्ष बितिसक्यो, खै त हामीलाई ध्यान गरेर केही त लाभ भएन भनेर यसरी बिन्ती गर्दा भन्तेजुले के भनिदिनुहुन्छ त भन्दा, उपासिकाहरू हो रे, तिमीहरूले आफ्नो हातमा आएको आफूले पाएको मार्ग अङ्ग त तिमीहरूलाई थाहा रहेनछ अरे। मार्ग अङ्ग आफूले पाएको नै थाहा रहेनछ भनेर भन्तेजुले के भनिदिनुहुन्छ त भन्दा, उपासिकाहरू हो रे, तिमीहरूले ध्यान बस्छु भन्ने मनसाय गराएर जुलाई सिधा सोझो बनाएर राख्नुभयो। आफूलाई बस्न सजिलो हुने पलेटी मारेर बस्दा सहज हुन्छ कि खुट्टा फर्काएर बस्दा सहज हुन्छ कि आफूलाई सजिलो हुने आसनलाई लिने, बस्दाखेरि विशेष गरिकन दुई खुट्टालाई नखप्टाइकन दायाँ खुट्टा अगाडि बायाँ खुट्टा पछाडि अथवा बायाँ खुट्टा अगाडि दायाँ खुट्टा पछाडि आफूलाई कसरी कसरी बस्दा सजिलो हुन्छ त्यो आसनमा बसेर दायाँ हात माथि बायाँ हात राखिदिने, दुईटा बुढी औँठा छुवाइदिने, आँखा मुख ढिप्काइदिने, यति गर्ने बित्तिकै मार्ग अङ्ग एउटा पाइयो। पाइयो कि पाइएन? तर पाएको मार्ग अङ्ग हामीलाई थाहा भयो त भन्दा थाहै छैन। खै ध्यान गरेको यत्तिका वर्ष बितिसक्यो, खै के हो केही पनि प्राप्त भएको होइन, तर प्राप्त भएको नै थाहा छैन। थाहा छ त? तर अहिले यसरी उपदेश गरिदिँदा थाहा पाउनुभयो कि भएन? थाहा पाइयो भने अब सम्मा वायाम भन्ने मार्ग अङ्ग पाउने गरी बस्ने कि जुलाई एकदमै फितलो छोडिदिएर झुकेर घोडा दुईटा ठाडो पारेर गर्दनलाई झुकाएर यसरी चाहिँ सम्मा वायाम भन्ने मार्ग अङ्ग पाइँदैन। पाइन्छ त? पाइन्छ? पाइँदैन भने कोसिस गरेर बस्नु पऱ्यो कि परेन? जुलाई म सिधा सोझो बनाउँछु, गर्दनलाई सिधा सोझो राख्छु, झुक्न दिन्न, म ध्यानको अवधिभरि एकदमै होसियारीपूर्वक भएर बस्छु भन्ने बित्तिकै त्यतिमै एउटा मार्ग अङ्ग पाइयो। दोस्रो मार्ग अङ्गले भन्छ सम्मासति। के भन्छ? राम्रो होस गर्नुपर्छ। के गर्नुपर्छ? राम्रो होस गर्नुपर्छ। योगीहरूलाई सुरुवातमा के दिइन्छ? आश्वास होस् प्रश्वास होस्, आश्वास होस् प्रश्वास होस्। यतिमा मन टिक्यो भन्ने बित्तिकै योगीले दोस्रो मार्ग अङ्ग पाउनुभयो। दोस्रो मार्ग अङ्ग पाउनुभयो। अहिले योगीहरूले दुखेको, पोलेको, झमझमाएको, कटकट खाएको, एकदमै सहन गाह्रो भएको थाहा पाउनुभएको छ कि भएन? थाहा पाउनुभएको छैन? दुखेको, पोलेको, झमझमाएको, कटकट खाएको थाहा पाउनुभएको छैन? ध्यान बस्दा शरीरमा एकदमै डामै जस्तो, पोले जस्तो, रन्के जस्तो भएर आउँछ कि आउँदैन? अनुभूति भएको छ। त्यो अनुभूति भएको के कारणले चाल पाउनुभयो? सती भएको कारणले, होस भएको कारणले चाल पाउनुभयो नि त। बेहोसी भइदिएको भए थाहा पाइन्थ्यो? थाहा पाइन्थ्यो? तपाईँहरूले अहिले यहाँ होस राखेर काम गरेको हुँदाखेरि मलाई यहाँनिर दुख्यो, पोल्यो, डाम्यो, सहन गाह्रो भयो, अनुभूति भयो कि भएन? के कारणले थाहा पाउनुभयो त भन्दा सती भएको कारणले। सती भनेको नै के हो? होस हो। होस राखेर हेर्नु भएर पो चाल पाउनुभयो त। होस नराख्नु भएको भए अनि पाएको मार्ग अङ्ग देखियो त? खै भन्थे गुरुमा ध्यान त गरेको, खै के हो केही पनि प्राप्त भएन। प्राप्त भएकै थाहा छैन। होस नराखेको भए दुखेको, पोलेको, झमझमाएको, कटोर खाएको कहाँ थाहा पाइन्थ्यो त? घरमा बस्दा थाहा पाइएको थियो त? आनन्द हाइसुखै बेडमा लेटेर हुन्छ कि चेयरमा विश्राम गरेर हुन्छ कि होइन? यसरी 10-12 घन्टा खटिएर काम गरिन्छ त घरमा। जति नै म फ्री छु, जति नै मलाई घरमा काम छैन, म जति नै आचरण गर्छु भने तापनि घरमा यसरी शिविरमा जस्तो 10-12 घन्टा खटिएर काम गरिँदैन। गरिँदैन भने काम नगरेपछि त्यसको फल पनि प्राप्त हुँदैन। अहिले होस भएर चाल पाउनुभयो नि त। सती भन्ने मार्ग अङ्ग पाइयो कि पाइएन? पाएको मार्ग अङ्ग देख्नुभयो कि नै? फेरि 10 दिनको शिविर सकेर गुरुमा खै 10 दिनको ध्यान शिविर त सिद्धियो, हामीलाई त खै केही पनि प्राप्त भएन भन्नु होला। नभन्नुको निम्ति अहिले बताइदिइराखेको कुरा बुझ्नुभयो? समासक्ति भन्ने मार्ग अङ्ग पाइएको कारणले दुखेको, पोलेको, झमझमाएको विभिन्न प्रकारको अनुभूति जे भइरहेको छ, मनमा घरि लोभचित्त उत्पन्न भइदिन्छ, घरि द्वेषचित्त उत्पन्न भइदिन्छ, कुनै कुनै बेलामा त भागौँ पनि बनाउँछ। योगीहरूलाई बनाएको छ कि छैन? आज ध्यान बसेको कति दिन? अब कति दिन बाँकी? मात्र 4 दिन कि अझै 4 दिन? मात्र 4 दिन कि अझै 4 दिन? हेर नबोल्नु भएको। मात्र 4 दिन कि अझै 4 दिन? अझै 4 दिन भने त भागौँ भयो कि भएन? अझै 4 दिन भने त भागौँ। मात्र 4 दिन हो भने त ओहो मात्रै 4 दिन मात्र यही काम गर्नुपर्छ है, उत्साह जाग्छ नि।
अझै 4 दिन भन्दा त अब कहिले चाहिँ बित्ने होला नि। प्रत्येक मिनट पनि के हुन्छ त भन्दा घण्टामा परिणत भएर गइदिन्छ। किन त भन्दा ध्यानमा नरमाएको कारणले। केमा? ध्यानमा नरमाएको कारणले। पञ्चकामगुणमा रमाउँदाखेरि हेर्नुहोस् त, हजुरहरूलाई मनपर्ने कुनै एउटा सिरियल अथवा कुनै एउटा फिल्म चाहिँ यहाँ लगाइदिने हो भने के हुन्छ? उदाहरण दिइराख्न नपर्ला, नहल्लिकन नचटपटाइकन होइन, जस्तो ठाउँमा राखेको त्यस्तै गरी गरेर मुखमा झिङ्गा बसे पनि चाल पाइँदैन कि कसो? तर अहिले यहाँ आफ्नो फिल्म आफै हेर्नुहोस् न योगीहरू हो भन्दा त आफ्नो फिल्म त कहाँ हेर्ने? यतै दुखेछ, उतै पोलेछ, यतै डामेको छ, यतै लुछेको छ, ओहो म कहाँ चाहिँ आएर फसेँ नि, किन चाहिँ आएछु? योगीहरू त्यस्तो भएको छैन नि। त्यही भएर सोधेको अझै 4 दिन कि मात्र 4 दिन? भागौँ भागौँ त भएन नि है। भागौँ भागौँ यदि भएको छ भने पनि योगीले ध्यान गर्दा त भागौँ भागौँ भएको मनलाई हेरिदिनु। के गरिदिनु? हेरिदिनु। त्यो मन पनि उत्पन्न हुन्छ, के हुन्छ? विनाश हुन्छ। होइन त? भइ त राख्दैन नि कि भइरहन्छ? उत्पन्न हुन्छ, विनाश हुन्छ। हामीले विपसना गर्नु भनेको नै बिग्रेको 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 बिग्रेकोलाई देख्नु नै विपसना हो। बुझ्नुभयो? त दुईटा मार्ग अङ्ग पाइयो भने तेस्रो मार्ग अङ्गको निम्ति काम गरिराख्न पर्दैन। आफसे आप भएर आउँछ सम्मा समाधि। मन एकाग्र आफसे आप भएर आउँछ। गर्नुपर्ने काम कतिवटा? 2वटा। सम्मा वायाम हो, सम्मा सती। राम्रो कोसिस गर्नु पर्यो, राम्रो होस गर्नु पर्यो। एकाग्रता भन्ने आफसे आप भएर आउँछ भने अब हो यो 13वटा चित्तलाई पञ्चमार्गले भन्ने बित्तिकै हामीले 4 दिनसम्म त 3वटा मार्गको अभ्यास गऱ्यौँ। अब हिजोबाट हामीले विपसना गर्दैछौँ भन्दा विपसना गर्दाखेरि चाहिँ के गर्नु पर्यो त भन्दा जब योगीले श्वास आश्वास होस् प्रश्वास होस् आश्वास होस् प्रश्वास होस् गर्दा गर्दै योगीको मन घरतिर पुग्यो। आश्वास बेहोस प्रश्वास बेहोस आश्वास बेहोस प्रश्वास बेहोस। ए म त ध्यान गर्न आएको, आश्वास होस् प्रश्वास होस्। फेरि योगीको मन बाहिरतिर निक्ल्यो। आश्वास बेहोस प्रश्वास बेहोस। अगाडिबाट भन्दैजुले योगी होस गराउनुहोस्, योगी प्रत्येक श्वासमा होस बनाइराख्नुहोस्। भन्दैजुको शब्द आउन्जेल योगी एकदमै स्थिर भएर प्रतिमा जत्तिकै एकदमै स्थिर भएर चाहिँ उत्पत्ति र विनाश ड्याम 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 उत्पत्ति विनाश ज्ञान उत्पत्ति विनाश ज्ञान उत्पत्ति विनाश ज्ञान ठ्याङ ठ्याङ देखे जस्तै गरेर स्थिर भएर बस्नुभयो। बस्दा बस्दै योगीको निधारमा चाहिँ झिङा खरखर खरखर खर हिँड्यो। भन्दैजुले अगाडिबाट निर्देशन दिइरहनु भएको छ, योगी जे भइरहेको छ त्यसैलाई जान्दिरहनुहोस्, प्रतिक्रिया नजनाउनुहोस्, भएको कुरालाई जान्दिरहनुहोस्। योगीले खुब ध्यानसँग त्यो झिङ्गालाई हेरिरहनु भएको छ। खुर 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 खुर। एक खुर बिग्रियो, अर्को नयाँ उत्पन्न भयो, पछाडिको बिग्रियो, नयाँ फेरि उत्पन्न भयो। ध्यान दिएर हेर्दा हेर्दै अगाडिबाट भन्तेको शब्द आउन छोड्यो। के भयो? भन्तेजुको शब्द आउन छोड्यो। अनि योगीले बिस्तारै भन्तेजु हुनुहुन्न भनेर के गर्नुहुन्छ त भन्दा झिङ्गा दबाइदिनुहुन्छ। के गरिदिनुहुन्छ? झिङ्गा दबाउने प्रशिक्षणले गर्नु त भएन होला नि। कहिलेकाहीँ योगी ध्यान बस्दा बस्दै लामखुट्टेले निधारमा आएर टोक्यो। केले? लामखुट्टेले। अगाडिबाट भन्तेजुले निर्देशन दिइरहनु भएको छ, योगी होस गराइराख्नुहोस्। टोकियो भने टोकियो जानिदिनुहोस्। त्यो टोकेकोमा उत्पत्ति र विनाश देख्ने गरी हेर्नुहोस्। योगी दुख्यो भने दुख्यो, त्यो दुखाइमा एकपछि अर्को एकपछि अर्को एकपछि अर्को बिग्रेकोलाई थाहा पाउने गरी हेर्नुहोस्। योगीले शब्द आउन्जेल त एकदमै स्थिर भएर हेरिरहनुहुन्छ। त्यो लामखुट्टे टोकेकोलाई पनि हेरिरहनु भएको हुन्छ। जब भन्तेजुको शब्द आउन छोड्छ योगीले के गर्नुहुन्छ त भन्दा लामखुट्टे दबाउने प्रशिक्षण चर्नु भएको छ, गर्नुभएको छ कि नै? ध्यान बस्दा कतै चिलायो योगीलाई। ध्यान बस्दा बस्दै के भयो? चिलायो। भन्तेजुले चिलायो भने चिलाएको ठाउँमा योगी जानिदिनुहोस्। त्यो चिलाइ एकपछि अर्को बिग्रिरहेको हुन्छ। पुरानो बिग्रिन्छ, नयाँले उपकार गर्छ, पुरानो बिग्रिन्छ, नयाँले उपकार गर्छ। भन्तेको शब्द आउन्जेल त योगी के नै हो कि चाहिँ गरेर बस्दिनुहुन्छ। शब्द पनि आउन छोड्छ अनि के गर्नुहुन्छ? कराउन पुगिन्छ कि पुगिँदैन? त अब कनाउने कि शान्त भएर त्यसलाई हेर्ने? जति सहेर हेर्न सकिन्छ उति नै के हुन्छ? विजयी प्राप्त हुन्छ। जति सहन सकिँदैन उति नै तपाईँ हाम्रो के हुन्छ? हार हुन्छ। त सहनु सिवाय अरू उपाय छैन। त यसरी योगीले होस गराइरहेको समयमा मन एकाग्र भयो भने आनापानानुसतिलाई छाडिदिनु रे। श्वास प्रश्वासलाई छोडेर के गर्ने त भन्दा सम्मा सङ्कपो भन्ने मार्ग अङ्गले खण्डतिर हेरिदिनु। हेर्दाखेरि जस्तै लोभचित्त उत्पन्न भयो, योगी कहाँ गएर हेर्ने?
मनमा कहाँ गएर हेर्ने, द्वेष चित्त उत्पन्न भयो योगी कहाँ गएर हेर्ने, मोह चित्त उत्पन्न भयो योगी कहाँ गएर हेर्ने, अलोभ चित्त उत्पन्न भयो योगी कहाँ गएर हेर्ने, अदोष चित्त उत्पन्न भयो योगी कहाँ गएर हेर्ने, सोचेको मन उत्पन्न भयो योगी कहाँ गएर हेर्ने, मनमा। र योगी ध्यान बसिरहेको समयमा कानमा शब्द आएर ठोकियो योगी कहाँ गएर हेर्ने, कानमा कहाँ, मनमा, मनपरी मनमा सबै हेरेर हुन्छ। आफ्नो आफ्नो ठाउँमा याद गर्नु पऱ्यो कि परेन? हजुरहरूलाई हामीले आजको दिनसम्म 6 आयतन आँखा कान नाक जिब्रो शरीर मन भन्दै त्यसै भन्न लागेको होइन, आफ्नो ठाउँमा त्यसै याद गर्न लागेको होइन। विपसना गर्दा यो कुरालाई बुझेन भने विपसना गर्न धेरै गाह्रो पर्छ। कहाँ गएर कसरी हेर्ने भन्ने कुरा नै चाल पाइँदैन। विपसना गर्नको निम्ति हामीहरूले हेराइ खाने चित्तलाई राम्रोसँग बुझ्नुपर्छ। लोभ चित्त उत्पन्न भयो योगी कहाँ जाने, द्वेष चित्त उत्पन्न भयो योगी कहाँ गएर हेर्ने, मोह चित्त उत्पन्न भयो कहाँ गएर हेर्ने, अलोभ चित्त कहाँ गएर हेर्ने, अदोष चित्त कहाँ गएर हेर्ने, सोचेको मन कहाँ गएर हेर्ने, शब्द सुनेको मन भयो योगी कहाँ गएर हेर्ने, सुँगेको मन उत्पन्न भयो कहाँ गएर हेर्ने, नाकमा गन्ध रस लिएको मन उत्पन्न भयो कहाँ गएर हेर्ने, जिब्रोमा थुक निल्ने मन उत्पन्न हुँदा पनि कहाँ गएर हेर्ने, जिब्रोमा। अनि शरीरमा विभिन्न प्रकारको उत्पत्ति विनाशहरू भइ नै रहेको हुन्छ, चिलाइरहेको हुन्छ, झमझमाइरहेको हुन्छ, कटकट खाइरहेको हुन्छ, लुचिरहेको हुन्छ, तानिरहेको हुन्छ, विभिन्न अनुभूति भइरहेको हुन्छ। जहाँ जहाँ जे हुन्छ त्यसै त्यसैलाई जान्दिने। बुझ्नुभयो? त्यही भएर मनमा हुने 6वटालाई के भनियो त भन्दा भित्री पाउना भनियो। के पाउना? किन भित्री भनेको त भन्दा सबै मनमा उत्पन्न हुन्छ नि त। अनि बाहिरी पाउना भनेको चाहिँ आफ्नो ठाउँमा याद गर्नु पर्यो। देखेको कानमा आँखामा, सुनेको कानमा, सुँगेको नाकमा, रस लिएको जिब्रोमा, सम्पूर्ण अनुभूति छोइएको ठोकिएको शरीरमा भन्दा आफ्नो ठाउँमा याद गर्नु पर्यो कि परेन? भित्री पाउना आउँदा भित्री पाउनालाई हेरिदिने, बाहिरी पाउना आउँदा बाहिरी पाउनालाई हेरिदिने। भित्री पाउना पनि छैन, बाहिरी पाउना पनि छैन भने श्वास लिएको मन र श्वास फ्याँकेको मन छ कि छैन? घरेलु चित्तमा बसिदिने। के चित्तमा? घरेलु चित्तमा। त यसरी चाहिँ के गर्नुपर्छ? विपसना गर्नुपर्छ। बुझ्नुभयो? त आज योगीहरूलाई प्रत्यक्ष समुत्पातमा ज्ञान हुँदाखेरि कसरी निर्वाण पुगिन्छ र प्रत्यक्ष समुत्पातमा ज्ञान भइदैन भने कसरी यो जीवन चक्रमा चाहिँ घुम्नुपर्छ भन्ने विषयलाई भनी बताउँछु है। त यो कुरालाई भन्नुभन्दा अगाडि 4वटा घोडाको पनि उपमा दिन्छु। कतिवटा घोडा? 4वटा घोडा। 1 नम्बरको घोडा चाहिँ कस्तो छ त भन्दा छाया देख्ने बित्तिकै दगुर छ अरे। छाया देख्ने बित्तिकै दगुर छ, उसलाई पिटिरहन पर्दैन। चालक आएर बस्यो, छरी लियो भन्ने बित्तिकै ऊ दगुर्न के गर्छ? सुरु गरिदिइहाल्छ। त्यो 1 नम्बरको घोडा। राम्रोसँग सुन्नुहोस् नि, अहिले म सोध्छु नि, फेरि के गर्छु? सोध्छु। सोच्दाखेरि फेरि शब्दै ननिस्किन्छ चाहिँ नगर्नुहोस् नि। 2 नम्बरको घोडा चाहिँ कस्तो त भन्दा छाया देखेर ऊ दगुर्दैन अरे, उसलाई चाहिँ पिट्नुपर्छ अरे अनि बल्ल दगुर्छ अरे। कति नम्बरको घोडा? 2 नम्बरको। 3 नम्बरको घोडा पनि छ अरे। 3 नम्बरको घोडा चाहिँ छाया देखेर पनि दगुर्दैन, पिट्दा पनि दगुर्दैन, उसलाई चाहिँ अलिकति छालै पिल्छिने गरी हान्नुपर्छ अरे अनि बल्ल दगुर्छ अरे। कति नम्बरको भयो? 4 नम्बरको घोडा पनि छ अरे। 4 नम्बरको घोडालाई चाहिँ छाया देखेर पनि ऊ दगुर्दैन, पिट्दा पनि दगुर्दैन, छाला काट्ने गरी पिट्दा पनि दगुर्दैन, उसलाई चाहिँ हड्डी नै चिसिक्क हुने गरी पिटेपछि बल्ल के गर्छ? दगुर्छ। जम्मै कति प्रकारको? त व्यक्ति पनि 4 प्रकारका छन् रे। व्यक्ति पनि कति प्रकारका? 4 प्रकारका। 1 नम्बरको व्यक्ति चाहिँ कस्तो त भन्दाखेरि जस्तो कि कुनै न्युजपेपर पढ्दा होस् अथवा कतैबाट मेलहरू आउँदा होस् अथवा फेसबुकमा हेरेर होस्। हिजो आजको जमानामा त विभिन्न छन् त सामाजिक सञ्जालहरू, हो कि होइन? त विभिन्न कुरामा हेर्दाखेरि उसले के देख्छ त भन्दा फलानो ठाउँमा त फलानो उमेरको व्यक्तिको मृत्यु भयो रे। त्यो व्यक्तिको उमेर हेर्दाखेरि के हुन्छ त भन्दा आफूसँग ठ्याक्कै उमेर मिल्दो। ओहो हेर त म जत्रै उमेरको, म जत्रै आयु भएको, ल फलानो व्यक्तिको त मृत्यु भयो रे। जीवन कति डरलाग्दो है, कति नश्वर रहेछ, मेरो पनि त यसरी मृत्यु हुनसक्छ। म शील समाधि प्रज्ञाको काम गरिहाल्छु भनेर शील समाधि प्रज्ञाको काममा लागि पर्छ अरे। यो चाहिँ 1 नम्बरको व्यक्ति। कति नम्बरको व्यक्ति? के त भन्दा 1 नम्बरको घोडा जस्तो रे। के जस्तो? 1 नम्बरको घोडाले के गर्छ? छाया देख्ने बित्तिकै दगुर्छ। 2 नम्बरको व्यक्ति चाहिँ अब त
न्युजपेपरमा, समाचारमा अथवा मेसेन्जरमा आदि इत्यादिमा आएको त्यो समाचारले ऊ तर्सिँदैन, उसलाई केही पनि मतलबै हुँदैन। उसकै आँखाको सामुने कुनै घटनावश कुनै व्यक्तिको मृत्यु भयो, मानिलिउँ एक्सिडेन्ट भएर पनि मृत्यु हुनसक्छ, उसकै अगाडि ह्याटेक भएर पनि कतिपय व्यक्तिको मृत्यु हुनसक्छ। आँखाकै सामु आफ्नै आँखाको अगाडि प्रत्यक्ष रूपमा चाहिँ व्यक्ति मरेको देख्यो भने ऊ झस्किन्छ, अरे ओहो जीवन कति नश्वर है, हेर त बिहान देखेको साँझ छैन, साँझ देखेको बिहान छैन, ओहो जीवन बहुतै डरलाग्दो रहेछ। यसरी मेरो पनि त मृत्यु हुनसक्छ, यसरी म मर्दिनँ भनेर कहाँ भन्न सकिन्छ र? शील समाधि प्रज्ञाको काम गरिहाल्नुपर्छ, जीवन बहुतै डरलाग्दो रहेछ भनेर उसले सम्वेक ज्ञान उत्पन्न गरेर शील समाधि प्रज्ञाको काम गर्छ। यो चाहिँ कस्तो त भन्दा 2 नम्बरको घोडा जस्तो। के जस्तो? 2 नम्बरको घोडाले के गर्छ? पिटेपछि बल्ल दगुर्छ। भने 3 नम्बरको व्यक्ति पनि छ अरे। 3 नम्बरको व्यक्ति चाहिँ कस्तो त भन्दा 3 नम्बरको व्यक्तिले चाहिँ अघि समाचार पढेर पनि सम्वेक ज्ञान उत्पन्न गराउँदैन, आफ्नै आँखाको सामुने कुनै व्यक्तिको दिवंगत हुँदा पनि कुनै सम्वेक ज्ञान उत्पन्न गराउँदैन। अझ कसैले फलानुको मृत्यु भयो रे नि भनेर मृत्युको समाचार सुनायो भने अझ उसले के भन्छ रे त भन्दा कुन चाहिँ व्यक्ति मरेको रहेछ, फलानु व्यक्तिको दिवंगत भयो अरे। ए त्यो जरिआएको ठिकै छ, पृथ्वीको बोझै भारी हल्का भयो, आनन्दै भयो। आफू मर्नुपर्छ भन्दा सम्वेक ज्ञान लिँदैन अरे, ऊ मरेकोमा अझै पृथ्वीको बोझै भारी भयो भनिदिन्छ। त्यसो भन्ने व्यक्ति पनि छन् कि छैनन्? देख्नुभएछ कि भएन? भने तेस्रो नम्बरको व्यक्ति चाहिँ कस्तो त भन्दा उसले चाहिँ के गर्छ त भन्दा आफ्नै घर परिवारमा, आफ्नै सदस्यमा, आफ्नै परिवारको अथवा माताको मृत्यु भएको होस्, पिताको मृत्यु भएको होस्, अथवा आफ्नै दाजु भाउजू भाइ बहिनी आदि इत्यादि जो कोहीको पनि मामा माइजू आफ्नो परिवारबाट कुनै न कुनै व्यक्तिको मृत्यु भएको घटनालाई लिएर उसले मनमा सम्वेक जगाउँछ। ओहो यो मरण धर्म भनेको त मलाई पनि आइपर्छ है, म पनि त यसरी मर्न सक्छु, जीवनको भरोसा छैन, शील समाधि प्रज्ञाको काम जीवित छँदैमा गरिहाल्नुपर्छ, भोलि गरौँला, पर्सि गरौँला, अर्कोपल्ट गरौँला भनेर हुँदैन। मौका पाउँदाखेरि के गर्नुपर्छ? हिरा फोर्न जान्नुपर्छ भनेर ऊ शील समाधि प्रज्ञाको काम गरिदिन्छ। अरे त्यो चाहिँ कस्तो त भन्दा 3 नम्बरको घोडा जस्तो। 3 नम्बरको घोडालाई के गर्नुपर्छ? छाला काट्ने गरी हान्नुपर्छ अनि बल्ल दगुर्छ। भने 4 नम्बरको व्यक्ति पनि छ, 4 नम्बरको व्यक्ति पनि छ। त्यो 4 नम्बरको व्यक्तिले चाहिँ कुनै समाचारबाट पनि सम्वेक जगाउँदैन, आफ्नै आँखाको सामुने मृत्यु हुँदा पनि सम्वेक जगाउँदैन, आफ्नै घर परिवारमा सदस्यहरूको मृत्यु हुँदा पनि सम्वेक ज्ञान जगाउँदैन, स्वयं आफै चाहिँ लाचार भएर अन्तिम समयमा लेर्छ। उठ्नको निम्ति पनि अरूको सहारा, बस्नको निम्ति पनि अरूको सहारा, हिँड्नको निम्ति पनि अरूकै सहारा, खानको निम्ति पनि आफ्नो हातले खान नसक्ने, अरूकै हातबाट खानुपर्ने, भएन भन्दा विभिन्न ठाउँबाट विभिन्न नसाबाट पाइपहरू झुन्ड्याउनु पर्ने, त्यो अवस्थामा लाचार पर लेटेको बेलामा ओहो मैले समयमै काम गर्नुपर्ने थियो गरिनँ भनेर त्यतिखेर बल्ल उसको मनमा सम्वेक ज्ञान जाग्छ। अरे अब त्यो सम्वेक ज्ञानले काम गर्दैन, गर्न सक्छ त? आफू त लाचार परिएको छ, के गर्ने हो कि होइन? त्यो चाहिँ कस्तो त भन्दा 4 नम्बरको घोडा जस्तो, हड्डी नै भित्ने गरी हानेपछि बल्ल के गर्छ? दगुर्छ। तैँले यहाँ ध्यान भावना आचरण गर्ने योगी कति नम्बरमा पर्नुभयो? 1 नम्बरमा। र ठिक छ 1 नम्बर राखौँ। मुसाको पनि उदाहरण दिन्छु। के को? मुसाको। त्यसपछि भनौँला कति नम्बर पर्नुभएछ है। मुसा पनि 4 प्रकारका छन् रे। कति प्रकारका? 1 प्रकारको मुसाले चाहिँ पाल पनि खन्छ, तर त्यो पालमा गएर बस्दैन अरे। बस्ने पाल चाहिँ खन्छ तर त्यो पालमा गएर बस्दैन। 2 नम्बरको मुसा चाहिँ पाल खन्दैन तर गएर बस्छ अरे। बुझ्नुभयो? 3 नम्बरको मुसा चाहिँ पाल पनि खन्दैन, बस्दा पनि बस्दैन। 4 नम्बरको मुसा चाहिँ पाल पनि खन्छ, बस्छ पनि। त ध्यान बस्ने योगीहरू पनि 4 प्रकारका। कति प्रकारका? त योगीहरूलाई भन्नुभन्दा अगाडि आफैतिर पहिला भन्नु पर्यो। योगीहरूलाई मात्रै भन्दा त रिसाउनुहुन्छ कि भनेर। पहिला कसलाई भन्ने? आफैलाई भन्ने, त्यसपछि बल्ल योगीलाई भन्ने है। त योगीलाई सोझे भन्दाखेरि गुरुमाले हामीलाई मात्रै भन्नुभयो भन्नु होला कि भनेर। त गृहत्यागीप्रति भन्नु पर्दाखेरि जुन 1 नम्बरको मुसा भनियो पाल खन्छ तर पालमा बस्दैन भन्नुको तात्पर्य गृहत्यागीहरूले परियतिमा एकदमै
व्याप्त हुने गरी बुद्ध शिक्षा, त्रिपिटक, 84,000 धर्म स्कन्धहरूलाई एकदमै दिलो जान दिएर अध्ययन गर्नुहुन्छ, पठन पाठन गर्नुहुन्छ, तर ध्यान भावना आचरण गर्नुहुन्छ त भन्दा गर्नुहुन्न। त्यो चाहिँ कति नम्बरको मुसा जस्तो त भन्दा 1 नम्बरको मुसा जस्तै। पाल त खन्छ तर पालमा बस्दैन। त्यस्तै गरी योगीहरूलाई भन्नुपर्दाखेरि योगीहरूले धर्म उपदेश सवर्ण गर्नु भनेपछि दिनरात एक गरेर धर्म सवर्ण गर्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, बहुसुत धेरै हुने गरी अभ्यास गर्नुहुन्छ, तर आचरण गर्नुहुन्छ त भन्दा आचरण गर्नुहुन्न। कति नम्बरको मुसा? 1 नम्बरको मुसा। 2 नम्बरको मुसाले के गर्छ? पाल खन्दैन तर पालमा बस्छ। गृहत्यागीहरूलाई भन्नुपर्दा परियति भनेपछि भन्ते कुरै नगर्नु न, यो परियति पर्ने काम मलाई मनै पर्दैन क्या भन्तेजु, मलाई ध्यान गर्न पाए भयो, म ध्यान गर्न आएको, म पढ्न आएको होइन भन्ते, मलाई नपढाउनुहोस् न, मलाई पढ्ने इच्छा छैन, म ध्यान मात्रै गर्छु। गृहत्यागीप्रति भन्नुपर्दा उपासक उपासिकाहरूलाई भन्नुपर्दाखेरि भन्तेजु यो उपदेश गर्ने काम नगर्नुहोस् न, यो उपदेश बन्द गर्नुहोस् त, हामीलाई ध्यान गर्न दिनुहोस् त, हामी ध्यान गर्न आएका हौँ। उपदेश गर्दाखेरि हाम्रो ध्यान गर्ने समय के भयो? लस भयो। हामीलाई उपदेश सुन्ने इच्छा छैन, हामीलाई यानि अध्ययन गर्ने इच्छा छैन, बुझ्ने इच्छा छैन, खालि ध्यान गर्ने हो। ध्यान गर्नुपर्छ, ध्यान गर्न राम्रो हो, ध्यान गर्ने हो। कति नम्बरको मुसा? पाल खन्दैन तर पालमा गएर के हेर्छ? बस्छ। त्यो व्यक्ति पनि निर्वाण नगरमा पुग्दैन अरे। अघिको 1 नम्बरको व्यक्ति अध्ययन गर्छ, आचरण गर्दैन, त्यो पनि पुग्दैन। अहिले अध्ययन गर्दैन, आचरण मात्रै गर्छ, यो पनि पुग्दैन है। 3 नम्बरको मुसा चाहिँ कस्तो? पाल पनि खन्दैन, बस्दा पनि बस्दैन। भन्दा गृहत्यागीलाई भन्नुपर्दा परियति पनि केही अध्ययन पनि गर्दैन, प्रतिपत्तिको आचरण पनि गर्दैन। योगीहरूलाई भन्नुपर्दाखेरि उपासक उपासिकाहरू हो, ध्यान बस्न आउनुहोस् न, योपल्ट त यस्तै भयो गुरुमा, अर्कोपल्ट भएछ भने बसौँला। उपासिका उपदेश सुन्न आउनुहोस् न, ध्यान नबसे पनि यसो 2-4वटा ज्ञानगुणका कुराहरू सुनिन्छ, बिहार आउनुहोस् न। के गर्ने गुरुमा? आउने त इच्छा थियो नि, खै हिँड्नै सकिँदैन, हिजो त खै के भयो, आउनै मन लाग्दैन। यो व्यक्ति पनि निर्वाण नगरमा पुग्दैन। 4थो नम्बरको मुसा के हो? पाल पनि खन्छ, त्यो पालमा गएर बस्छ पनि। गृहत्यागीलाई भन्नुपर्दाखेरि परियतिलाई पनि आफूले जान्नुपर्ने, बुझ्नुपर्ने, आफूले अध्ययन गर्नुपर्ने कुराहरूलाई मन लगाएर अध्ययन गर्छन्, पठन पाठन गर्छन् र त्यो आफूले जानेको बुझेको कुरालाई व्यावहारिक जीवनमा उतारेर पनि भाविता पनि गर्छन्। उपासक उपासिका योगीहरूलाई भन्नुपर्दाखेरि धर्म उपदेशलाई पनि खुब ध्यान दिएर सुन्नुहुन्छ, बुझ्ने कोसिस गर्नुहुन्छ। आफैले पढेर हुन्छ कि धर्म सवर्ण गरेर हुन्छ कि पढ्नु पनि त अध्ययन हो नि त, हो कि होइन? जुनसुकै अवस्थाबाट पनि बुझ्ने कोसिस गर्नुहुन्छ, बुझेकोलाई फेरि के गर्नुहुन्छ? आचरण गर्नुहुन्छ। यो व्यक्ति चाहिँ कहाँ पुग्छ त भन्दा निर्वाण नगरमा पुग्छ। त योगीहरू कति नम्बरमा? 4 नम्बरमा। अघि घोडा चाहिँ 1 नम्बर, मुसा चाहिँ 4 नम्बर। योगीहरू त खुब तेजिलो हुनुहुन्छ है नम्बर चोइस गर्न त। साँच्चै नम्बर चोइस मात्रै हो कि आचरण पनि हो? होइन त योगीहरू आफै जान्नुहोस्। कसले जान्ने? योगी आफैले जान्ने। अनि यदि प्रश्न गर्ने इच्छा हुन्छ भने ऐना हेरेर प्रश्न गर्नु रे। के हेरेर? भन्ते गुरुमाले प्रश्न गर्ने हो भने योगीहरूले सत्य पनि बोल्न सक्नुहुन्छ, असत्य पनि बोल्न सक्नुहुन्छ, हो कि होइन? तर योगीले ऐना हेर्नुभयो भने कसको प्रतिबिम्ब देख्नुहुन्छ? अनि आफूले आफूलाई ढाक्न सक्नुहुन्छ? तर यहाँ अहिले उपदेश गर्ने गुरुमालाई ढाक्न सकिन्छ कि सकिँदैन? तर आफूले आफैलाई। त्यही भएर ऐना हेरेर के गर्नु? प्रश्न गर्नु। के गर्नु? प्रश्न गर्नु। त अघि भनियो प्रत्यक्ष समुत्पातमा ज्ञान हुनाले कसरी निर्वाण नगरमा पुगिन्छ भनेर भनियो। प्रत्यक्ष समुत्पात भन्ने बित्तिकै आँखा र रूप प्रत्यक्ष देखेको मन समुत्पात, कान र शब्द प्रत्यक्ष सुनेको मन समुत्पात, नाक र गन्ध प्रत्यक्ष सुँगेको मन समुत्पात, जिब्रो र रस प्रत्यक्ष रस लिएको मन समुत्पात, शरीर र स्पर्श प्रत्यक्ष छोइएको वा ठोकेको मन समुत्पात, हृदय वस्तु र धम्म आरमण प्रत्यक्ष सोचेको मन समुत्पात, प्रत्यक्ष समुत्पात, प्रत्यक्ष समुत्पात। प्रत्यक्ष समुत्पात भनेको के हो त भन्दा कारण कार्य। हजुरहरूलाई आजभन्दा अगाडिका उपदेशहरूमा कारण कार्यको विषयमा भन्ने कि भन्नेन? आँखा र रूप कारण, देखेको मन कार्य, कान र शब्द कारण, सुनेको मन कार्य। प्रत्यक्ष समुत्पात भने पनि कारण कार्य भने पनि एउटै हो कि होइन?
शब्द मात्रै अलग भएर गएको हो कि होइन? त योगीको आँखामा कुनै एउटा रूप आएर ठोक्यो, के मन उत्पन्न भयो? देखेको मन। कानमा शब्द आएर ठोक्यो, के मन उत्पन्न भयो? यो देखेको मन, सुनेको मन, सुँगेको मन, रसलिएको मन भइरहन्छ कि बिग्रिन्छ? भइरहन्छ कि बिग्रिन्छ? बिग्रिन्छ। उत्पत्ति विनाश के सत्य? उत्पत्ति विनाश के सत्य? दुःख सत्य, जानेको ज्ञान मार्ग सत्य, जानेको ज्ञान मार्ग सत्य। मार्गले काटिरहेको क्षणमा हो, यहाँनिर चाहिँ मार्गले काटिदियो भने तन्हा उपादान कम्म भव नआएको के सत्य? समुदय सत्य। तन्हा उपादान कम्म भयो भने आएन भने अब अर्को जाति भन्ने जन्म छ त? जाति भन्ने जन्म नआएको निरोध सत्य। के सत्य? त एक एक उत्पत्ति विनाशमा कति आर्य सत्य छन् त भन्दा 4 आर्य सत्य छन्। कति आर्य सत्य? एउटा एउटा उत्पत्ति विनाशमा योगीले के देख्न सक्नु पर्यो? चतुरार्य सत्यलाई देख्नु पर्यो। र एउटा एउटा उत्पत्ति विनाशमा पञ्चस्कन्ध नै छ। कति खण्ड? पञ्चस्कन्ध। जस्तै आँखा र रूप, रूप, आँखा र रूप, रूप, देखेको मन, मन, नाम खण्डमा कतिवटा? 4 वटा। कतिवटा? के हुन्? वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। त एउटा एउटा उत्पत्ति विनाशमा कति खण्ड रहेछन्? 5 खण्ड। कति खण्ड? 5 खण्ड। भने एक एक उत्पत्ति विनाशमा कति सत्य? 4 सत्य, 4 आर्य सत्य समावेश भएको कुरालाई बुझ्नु पर्यो कि परेन? पर्यो। त योगीहरू हो रे खण्ड र तृष्णालाई क्षणिक त्याग्ने बित्तिकै निर्वाण रे। के रे? खण्ड र तृष्णालाई क्षणिक त्याग्न, खण्ड र तृष्णालाई त्याग्न सकियो भने क्षणिक निर्वाण रे। क्षणिक निर्वाण भनेको त्यो त्यागुन्जेल निर्वाण पाए जस्तै हो रे। खण्डलाई त्याग्ने बित्तिकै के हुन्छ त भन्दा सुख हुन्छ। सुख भनेको नै निर्वाण होइन त? तन्हालाई त्याग्ने बित्तिकै के हुन्छ त भन्दा 4 वटा ठुल्ठुला उत्सवहरू समाप्त हुन्छ अरे। कतिवटा उत्सव? 4 वटा उत्सव। तन्हा भनेको इच्छा, लोभ मनमा उत्पन्न हुन्छ नि, हुन्छ कि हुँदैन? हो, त्यसलाई त्याग्न सकियो भने 4 महाउत्सवहरू समाप्त हुन्छ अरे। 4 उत्सव के त भन्दा जाति भन्ने उत्सव, जरा भन्ने उत्सव, व्याधि भन्ने उत्सव, मरण भन्ने उत्सव सबै समाप्त भइदिन्छ। तन्हालाई त्याग्न सकियो भने अब पुनः जन्म छैन। जन्म छैन भने जाति सिद्धियो। जाति भन्ने जन्म नै भइदिएन भने बुढो हुनुपर्छ त? रोगी हुनुपर्छ त? मर्नुपर्छ त? अहिले रोगी हुनु परेको, बुढो हुनु परेको, मर्नु परेको के को कारणले हो? जातिको कारणले। के को कारणले? जातिको कारणले, जन्मेको कारणले। भन्दा तन्हालाई त्याग्न सकियो भने कतिवटा उत्सव समाप्त हुन्छ? 4 वटा। त एक एक उत्पत्ति विनाशमा कति आर्य सत्यलाई देख्नु पर्यो? 4 आर्य सत्य यानी चतुरार्य सत्यलाई देख्नु पर्यो। चतुरार्य सत्यलाई कसरी देख्ने त भन्दा उदाहरण दिनुपर्दा हजुरहरूले दियो बत्ती बालेको त देख्नु भएको छ नि? देख्नुभएको छ कि नै? दियोमा बत्ती बालिन्छ नि है? त दियो बत्ती बाल्ने बित्तिकै के हुन्छ त भन्दा नम्बर 1 मा अन्धकार हटेर जान्छ। 1 नम्बरमा के हुन्छ? अन्धकार हटेर जान्छ। हो कि होइन? विचार गरी हेर्नुस् नि। अन्धकार भएको ठाउँमा दियो बत्ती बाल्दिने बित्तिकै के हुन्छ? अन्धकार हटेर जान्छ। 2 नम्बरमा उज्यालो प्रकाश आउँछ। 2 नम्बरमा के आउँछ? उज्यालो प्रकाश आउँछ। उज्यालो प्रकाश आयो भन्ने बित्तिकै त्यहाँ भएको चीज वस्तुहरू के हुन्छ? देखिन्छ। 3टा काम भयो एउटा दियोले। एउटा दियोले कतिवटा काम भयो? 1 नम्बरमा के गर्छ? अन्धकारलाई हटाइदिन्छ। 2 नम्बरमा उज्यालो ल्याउँछ। 3 नम्बरमा त्यहाँ भएको चीज वस्तुहरू देखिन्छ। 4 नम्बरमा सलैदो र तेललाई पनि सिद्ध्याउँदै जान्छ, खाँदै जान्छ। जान्छ कि जाँदैन? एउटा दियोले कतिवटा काम गर्यो? 4 वटा भने ध्यान भावना आचरण गर्ने योगीले पनि एउटा एउटा उत्पत्ति विनाशमा चतुरार्य सत्यलाई देख्नुपर्छ। कति आर्य सत्य? चतुरार्य सत्य। कानमा शब्द आएर ठोक्यो, गएर हेर्ने बित्तिकै छ? छैन। उत्पत्ति विनाश के सत्य? जानेको ज्ञान मार्गले काट्दिरहेको क्षणमा तन्हा उपादान कम भयो नआएको समुदय सत्य। तन्हा उपादान कम भयो भने आएन भने अर्को जाति भन्ने जन्म नआएको निरोध सत्य। त एक एक उत्पत्ति विनाशमा कति आर्य सत्य रहेछन्? 4 आर्य सत्य। एउटा दियोले 4 वटा काम लगातार गरे जस्तै योगीहरूले पनि एक एक उत्पत्ति विनाशमा चतुरार्य सत्यलाई के गर्नुपर्छ? देख्नुपर्छ। त योगीहरू रिसाउनुहुन्न भने एउटा कुरा भनिदिन्छु, पहिले सोध्नु पर्यो नि है। भनौँ
योगीहरूलाई सुनमाथि सुगन्ध मनपर्छ कि कुकुरको फोहोरमाथि दुर्गन्ध? हो, सुनमाथि सुगन्धै मनपर्छ। त यहाँनिर अग्र महापण्डित ऊ विमल भन्देज्यूले के भन्नुभएको छ त भन्दा, रिसाउने नै यदि हो भने पनि अग्र महापण्डित ऊ विमल भन्देज्यूसँग रिसाउनुहोस्, मसँग होइन नि। मैले त उहाँ भन्देज्यूले भनेको कुरालाई तपाईँहरूलाई भनिदिएको मात्र हो। बुझ्नुभयो? भन्देज्यूले के भन्नुहुन्छ त भन्दा, समुदय सत्य भनेको फोहोरको थुप्रो रे। समुदय सत्य भनेको के रे? फोहोरको थुप्रो। समुदय सत्य भनेको के हो? दुःख बनाउने कारण के हो? दुःख बनाउने कारण। त्यो दुःख बनाउने कारण चाहिँ के रे? फोहोरको थुप्रो रे। दुःख सत्य भनेको चाहिँ कुकुरको फोहोर। दुःख सत्य भनेको के हो? कुकुरको फोहोर। समुदय सत्य भनेको फोहोरको थुप्रो, दुःख सत्य भनेको कुकुरको फोहोर। र अनि मार्ग सत्य भनेको चाहिँ सुन रे। मार्ग सत्य भनेको चाहिँ के हो? सुन। र निरोध सत्य भनेको चाहिँ सुगन्ध रे। निरोध सत्य भनेको चाहिँ सुगन्ध। योगीहरूले सुनमाथि सुगन्ध मनपर्छ कि कुकुरको फोहोरमाथि फोहोर भन्दा के मनपर्छ भन्नुभयो? र अग्र महापण्डित विमल भन्देज्यूले पनि आफ्ना दाताहरूलाई सोध्नुभयो रे, उपासक उपासिकाहरू हो, तिमीहरूलाई फोहोरमाथि कुकुरको फोहोर मनपर्छ कि सुनमाथि सुगन्ध? त उपासक उपासिकाहरूले यहाँ योगीहरूले उत्तर दिए जस्तै, भन्देज्यू सुनमाथि सुगन्ध मनपर्छ नि। के मनपर्छ? सुनमाथि सुगन्ध। अनि भन्देज्यूले भन्नुहुन्छ, उपासक उपासिकाहरू हो, तिमीहरूले सुनमाथि सुगन्ध त मनपर्छ त भन्यौ, तर मेरो छोरा मेरो छोरी मेरो घर मेरो जग्गा म नभए नि यस्तो हुँदैन उस्तो हुँदैन यो हुँदैन त्यो हुँदैन, अहिले कहाँ बस्न आउन भ्याइन्छ र भन्देज्यू, पछि पछि फेरि आउँला, यो समय त्यस्तै भयो, अर्कोपल्ट फेरि आउँला। काम चाहिँ के गरिरहेका छौँ त भन्दा, के हुने काम गरिराखेको छ? कुकुरको फोहोर हुने काम। के हुने काम? कुकुरको फोहोर हुने काम। दुःख सत्य रूपी शरीर पाएर पनि के गरिरहेका छौँ? मेरो छोरा मेरो छोरी मेरो काम मेरो व्यापार, म नहुने घर चल्दैन, विभिन्न आउँछ कि आउँदैन? आउँछ। के को काम गरेको रहेछ? कुकुरको फोहोर हुने काम। कुकुरको फोहोरमाथि फोहोर थुप्रियो भने सुगन्ध आउँछ कि दुर्गन्ध? अझ दुर्गन्ध कसले बनाएको? तपाईँहरूले नै सुन्नुहोस्। कसले सुन्ने? कसले बनाएको हो? आफैले बनाएको हो नि त, हो कि होइन? अहिले हामीले त्यो हुने काम गरेका छौँ कि छैनौँ? छौँ भने त्यो दुर्गन्ध कसैले आएर सुँगिदिन्छ त? अब सुँगिदिन्न नि। त्यही भएर हामीहरूले सुनमाथि सुगन्ध मनपर्छ भने सुनमाथि सुगन्ध हुने काम गर्नु पऱ्यो कि परेन? त्यही भएर हामीहरूले मङ्गलसूत्र उच्चारण गर्छौँ। के भनेर उच्चारण गर्छौँ त भन्दा, असेवना च बालानङ पण्डितानङ च सेवना पूजा च पूजनीयानङ एतं मङ्गलमोत्तमम्। असेवना च बालानङ, बालमूर्खहरूको सङ्गत नगर्नु रे। कसको? पण्डितानङ च सेवना, ज्ञानी विद्वान सज्जन पण्डितहरूको सेवन गर्नु रे। त यहाँ भन्नको तात्पर्य बालमूर्खको सेवन नगर्नु भन्नुको तात्पर्य के हो त भन्दा, अहिले भनिएको समुदय सत्य र दुःख सत्य जस्तो बालमूर्खको सत्सङ्गत नगर्नु रे। कसको? दुःख सत्य र समुदय सत्य जस्तो बालमूर्खको सेवन नगर्नु। यसको सेवन गर्नाले के हुन्छ त भन्दा, अनमत्तको संसारमा घुमि नै रहनुपर्छ। निरोध सत्य र मार्ग सत्य जस्तो ज्ञानी विद्वानको सत्सङ्गत गर्नु रे। के को? मार्ग सत्य जस्तो ज्ञानी सज्जनको चाहिँ सत्सङ्गत गर्नु। बुझ्नुभयो? तैले यहाँनिर अग्र महापण्डित विमल भन्देज्यूले भन्नुहुन्छ, योगीहरू हो रे, तिमीहरू यदि 5 अङ्गले युक्त भएर बस्छौ भने म भन्थे अति नै खुसी हुन्छु रे। कति अङ्ग? 5 अङ्ग युक्त भएर बस्नुहुन्छ भने म भन्थे अति नै खुसी हुन्छु रे। यदि योगीहरू चाहिँ 8 अङ्ग युक्त भएर बस्नुभयो भने म भन्थे अति नै दुःखी हुन्छु रे। अब खुसी हुने र दुःखी हुने कारण के हो भनेर सोध्ने कि नसोध्ने? जान्ने इच्छा छ कि छैन? 5 अङ्गले युक्त भएर बस्नाले भन्देज्यू किन खुसी हुनुहुन्छ त भन्दा, अब यहाँ प्रत्यत्य समुत्पाद चक्रमा हेर्नुहोस्। प्रत्यत्य समुत्पाद चक्रमा जम्मै कतिवटा कोठा? 4वटा कोठामा तपाईँ हामी कति नम्बरको कोठामा छौँ? कति नम्बरको? 2 नम्बरको कोठामा के छन् हेर्नुहोस् त। कतिवटा अङ्ग भयो? 1 2 3 4 5 हो। यो 5वटा अङ्गले बस्छौ भने म भन्थे अति नै खुसी हुन्छु। के हुन्छु? खुसी हुनुको कारण के त भन्दा, होइन वेदनामा ज्ञान लागिदियो। वेदनामा के भइदियो?
ज्ञान लागिदियो। वेदनापचया निब्बान, वेदनापचया निब्बान, निस्किने मार्ग पाइयो। के मार्ग पाइयो? निस्किने मार्ग। ज्ञान र योगीले परिहेर्नुहोस् त, वेदना निरोधा तन्हा निरोधो पटिच्च समुत्पात निस्किने बाटो। फेरि पढ्नुहोस् त, निस्किने मार्ग देख्नुभयो? फेरि गुरुमाले फनी चक्र घुमाउनु भयो, कोही निस्किने बाटै देखाउनु भएन भन्नु होला। निस्किने मार्ग देख्नुभयो कि भएन? केमा ज्ञान राख्नुपर्ने रहेछ? वेदनामा। वेदनामा ज्ञानले काट्न सकियो भने वेदनापचया निब्बान, वेदनापचया निब्बान के भेटियो? निस्किने मार्ग भेटियो। के को निस्किने मार्ग त भन्दा अनमत्तको संसार यो दुःख रूपी सागरबाट निस्किने मार्ग भेटियो। भेट्यो कि भेटेन? जाति दुःख, जरा दुःख, व्याधि दुःख, मरण दुःख भन्ने सम्पूर्ण दुःखबाट निस्किने मार्ग भेटियो। यदि वेदनामा चाहिँ ज्ञान लागिदिएन, वेदनामा के भइदिएन? ज्ञान लागिदिएन। वेदनापचया के हुन पुग्यो त भन्दा वेदनापचया तन्हा के भइदियो? तन्हा। तन्हापचया उपादान, उपादानपचया कम्म भव। हो यहाँ 3 अङ्ग, यहाँ 5 अङ्ग जोड्दा कति भयो? हो यो 8 अङ्गले बस्छौ भने म भन्थे अति दुखी हुन्छु रे। के हुन्छु रे? दुखी हुनुको कारण के रहेछ त भन्दा यहाँ परिहेर्नुहोस् त, वेदनापचया तन्हा पटिच्च समुत्पात घुम्ने बाटो। के रहेछ? हजुरलाई घुम्ने बाटो मनपर्छ कि निस्किने? निस्किने मार्ग मनपर्छ भने के गर्नु पर्यो? वेदनामा टक्क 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 ज्ञानले काट्नु पर्यो। के गर्नु पर्यो? सुख वेदना आए पनि, दुःख वेदना आए पनि, सोमनस्स वेदना आए पनि, दोमनस्स वेदना आए पनि, उपेक्षा वेदना आए पनि के गर्न सक्नु पर्यो? ज्ञानले काट्न सक्नु पर्यो। काटियो भने वेदनापचया निब्बान, निस्किने मार्ग भेटियो। त अहिले यहाँ विपश्यना ध्यान भावना आचरण गर्दा दुखेको पोलेको झमझमाएकोलाई योगीहरूले के गर्न सक्नु पर्यो? ज्ञानले काट्न सक्नु पर्यो। दुःख वेदना हुँदा पनि काट्न सक्नु पर्यो, सुख वेदना हुँदा पनि काट्न सक्नु पर्यो, उपेक्षा वेदना हुँदा पनि काट्न सक्नु पर्यो। मनमा कहिलेकाहीँ गदगद भएर आउँछ सोमनस्स वेदना, त्यो वेदनालाई पनि ज्ञानले काट्न सक्नु पर्यो। कहिलेकाहीँ चित्त नबुझेको मन दोमनस्स वेदना पनि मनमा उत्पन्न भइदिन्छ, त्यो वेदनालाई पनि के गर्न सक्नु पर्यो? काट्न सक्नु पर्यो। काटियो भने निस्किने मार्ग पाइयो। काट्न सकिएन भने के भइयो? घुम्ने मार्गमा परियो। काट्ने कि निस्किने? घुम्ने कि निस्किने? त निस्किने मार्ग त देखाइदिए कि देखाइदिएन? देखाइदिए। त अब प्रत्यक्ष समुत्पातमा ज्ञान नहुँदाखेरि कसरी चाहिँ यो प्रत्यक्ष समुत्पात चक्र घुम्छ त भन्ने कुरालाई सुनिहेरौँ। त योगीहरूले कहिलेकाहीँ प्रत्यक्ष समुत्पात चक्र पनि कतिवटा द्वारबाट घुम्छ त भन्दा 6वटा द्वारबाट। कतिवटा? 6वटा द्वार के हुन् त भन्दा आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यो 6वटा द्वारबाट प्रत्यक्ष समुत्पात चक्र घुमिरहेको छ। त्यही भएर हजुरहरूलाई भनिएको जुन प्रत्यक्ष समुत्पात चक्र भनेको पर्दामा भएको कि चक्रमा? चक्रमा। कहाँ भएको? अहिले यहाँ देखाएको कुरा कहाँ छ? आफ्नै शरीर र मनमा छ कि छैन? यो कुरालाई देख्नुपर्छ नि। योगीहरूले यहाँ पर्दामा हेरेर बुझ्ने होइन, आफ्नो खण्डमा हेरेर बुझ्ने। यो त तपाईँहरूलाई बुझाउन सजिलोको निम्ति अग्र महापण्डित उ विमल भन्तेज्यूले आफूले मार्ग ज्ञान फल ज्ञान प्राप्त गरिसके पश्चात आफ्ना दाताहरूलाई बुझाउन सहजको निम्ति चाहिँ यो आकार चाहिँ कोरिदिनु भएको। त अहिले यहाँ बुझ्न सजिलो भयो कि भएन? यो कुरालाई यहाँ नबताइकन यत्तिकै उपदेश गर्ने हो भने योगीहरू बुझ्न सक्नुहुन्छ? त उहाँ भन्तेज्यूको ठुलो उपकारले गर्दाखेरि आज हामीहरूले सहज रूपमा आफ्नो खण्ड र मनको विषयमा के गर्न सकियो? बुझ्न सकियो। तब अहिले यहाँ 6वटा द्वारबाट यो प्रत्यक्ष समुत्पात कारण कार्यको लहर कसरी घुम्छ भन्ने कुरालाई सुनिहेरौँ। त आँखाको द्वारबाट कसरी घुम्छ त भन्दा योगीहरूले जब रात पर्यो, रातिको समय भयो भने टिभी हेर्नुहुन्छ कि हुन्न? जतिखेर नै हेर्छौँ। जतिखेर नै हेरे पनि यहाँ उदाहरण राति मात्रै राखिदेऊ न। दिनभरि त अब छोराछोरीहरू काममा जान्छन्, बुढाबुढीहरूले त दिनभरि हेर्छन् पनि होला होइन? त छोराछोरीलाई के गर्नु पर्यो? काममा जानु पर्यो, दिनभरि फुर्सद हुँदैन। रातिको समय घर आएपछि के गर्छन्? टिभी हेर्न खोज्छन्। र टिभी हेर्दाखेरि कहिलेकाहीँ विभिन्न प्रकारको सिरियलहरू पनि आउँछ नि, आउँछ कि आउँदैन? पहिला त घर घरकी कहानी भन्थे है, के जाति भन्थे। हिजो आज के छ खोइ कुनै मलाई पनि भन्न आउँदैन। नाम आउँछ भने एक दुईवटा सिकाइराख्नु। के भन्छन्? विभिन्न सिरियलहरू आउँछ कि आउँदैन? त्यो पनि कसरी आउँछ त भन्दा पाठ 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 पाठ, आज यति, भोलि थोरै, पर्सि थोरै, आधा घन्टा 1 घन्टा आदि इत्यादि हिसाबले आउँछ, टुक्रा टुक्रा गराएर। आज हेऱ्यो भने भोलि हेरौँ हुन्छ कि हुँदैन?
अनि भोलि हेऱ्यो भने फेरि पर्सि पनि हेरौँ हेरौँ हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? योगीले बोल्नुहुन्न, हेर्नु नै क्या हुन्छ कि नै? हुन्छ। त योगी कामबाट थाकेर आउनुभयो, थाकेर आउने बित्तिकै यता भोजन पनि चाँडो खाएर सकाउनु पर्यो, उता सिरियल पनि ठक्क आउने बेला भयो। अनि योगी भोजन खाँदा टक्क समय भयो सिरियल आउने भनेपछि यिनीहरू कति ढिलो गरेर खाइरहेको, उता आइसक्यो भन्दै रिमोट दबाउन पुग्नुहुन्छ कि हुन्न? हेर्ने इच्छा भएको के हो? लोभ। हेर्ने इच्छा भएको के हो? लोभ। अनि लोभ उत्पन्न भयो भने त्यो सिरियललाई क्रमबद्ध रूपमा हेर्ने इच्छा चाहिँ के त भन्दा उपादान। के हो? उपादान। तानिएको नि त, अनुराग, आसक्ति। आज त्यो हेऱ्यो, भोलिको त्यसको फेरि कन्टिन्यू हेर्न पा, पर्सि फेरि हेर्न पा, के भएको? उपादान। उपादान हुने बित्तिकै योगीले के गर्नुहुन्छ त भन्दा त्यो रिमोट कहाँ छ, कुन चाहिँ बटन दबाउने हो, टिभी खोल्न पऱ्यो कि परेन? त टिभी खोल्नको निम्ति रिमोट दबाउन जानुभएको चाहिँ के त भन्दा कर्म। के हो? कर्म। कर्म गर्न जानुभयो कि भएन? कर्म गर्ने बित्तिकै तन्हा उपादान कर्म भयो कि भएन? भयो। त टिभी हेर्दा हेर्दै पनि के भयो? लोभ चित्त उत्पन्न भयो। के चित्त? अनि कहिलेकाहीँ हेर्दा हेर्दै अचानक बत्ती पनि भ्याट्ट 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 गइदिन्छ कि गइदिन्न? हुन त हिजो आज नेपालमा लोड सेडिङ छैन, र पनि अघोषित लोड सेडिङ हुन्छ कि हुँदैन? बिचबिचमा झ्याप्पै झ्याप्पै जान्छ कि जाँदैन? धेरै बेर नगए पनि एकैछिन भए पनि डिस्टर्ब हुन्छ कि हुँदैन योगीहरूलाई? हुन्छ कि नै? हुन्छ भने विद्युत प्राधिकरणलाई के गर्नुहुन्छ? यो विद्युत प्राधिकरणहरू यस्तै हो, लोड सेडिङ छैन चाहिँ भन्छ, घरिघरि बत्ती काटेछ। के गर्न पुगिन्छ? द्वेष चित्त। के चित्त? द्वेष चित्त। अनि भोलिपल्ट बिहान उज्यालो हुन्छ, योगी मित्रलाई भेट्नुहुन्छ, भेट्ने बित्तिकै ओहो साथी, राति त यस्तो राम्रो म्याच आएको थियो कि तिमीले हेऱ्यौ कि हेरेनौ? तिमीहरू यस्तै हो नि, अलिकति राम्रो आयो भने मिस कल गर्नु, यसो मेसेन्जरमा मेसेज पठाउनु, केही गर्न नसक्ने खालि राम्रो थियो मात्रै भन्ने भनेर नजानेको मोह। नजानेको के हो? मोह। राग द्वेष मोह कुन द्वारबाट? आँखाको द्वारबाट। कुन द्वारबाट? कुन द्वारबाट? आँखाको द्वारबाट प्रत्यक्ष समुत्पाद के भयो? घुम्यो। के भयो? घुम्यो। अब कानको द्वारबाट। के को द्वारबाट? कानको द्वारबाट। योगीहरू बिहानै उठेर आफ्नो काममा लाग्नुहुन्छ। काममा जाँदाखेरि आफ्नो बस चढेर यात्रा गर्नुपर्ने हुन्छ। बसमा जाँदाखेरि विभिन्न गानाहरू, गीतहरू खोलेका हुन्छन् कि हुँदैनन्? खोलेका हुन्छन्। त्यहाँ गाना सुन्दै जाँदा योगीलाई कुनै गाना मन पर्यो। के भयो? मन पर्यो। मन पर्यो भनेको नै के हो? लोभ। मन पर्यो भनेको नै के हो? लोभ। अनि मन पर्यो भन्ने बित्तिकै ओहो यो गाना कहाँ पाइन्छ होला, कहाँ छ होला, यसलाई डाउनलोड गरेर लिने हो कि अथवा अरूसँग मागेर लिने हो कि? योगीले कर्म गर्न पुग्नुहुन्छ कि हुन्न? पुगिन्छ। डाउनलोड गरेर राखिन्छ, सेभ गरेर राखिन्छ। अनि आफूलाई मन परेको बेलामा, अनुकूल मिलेको बेलामा के गरिन्छ? त्यो खोलेर पनि सुनिन्छ। सुनिन्छ कि सुनिँदैन? तन्हा उपादान कर्म भयो कि भएन? भयो। अनि योगी चाहिँ कहिलेकाहीँ कामबाट थाकेर आउनुभयो, थाकेर आएको बेलामा एकदम आनन्दसँग रेस्ट गर्न मन लाग्छ नि? मन लाग्छ कि लाग्दैन? आनन्दसँग आराम गर्न मन लागेको बेलामा योगी ठक्क कामबाट आउनुहुन्छ, आराम कुर्सीमा चाहिँ सट्ट आराम गरेर बसिरहेको बेलामा छौँबाट ड्याङड्याङ र डुङडुङ विभिन्न प्रकारको गानाहरू बजाइदिन्छन्। योगीलाई के हुन्छ? के उठ्छ? रिस उठ्छ कि उठ्दैन? गाना पनि विभिन्न छ नि त। बुढाबुढीहरूलाई बुढाबुढी अनुसारको लोकदोरी रे, के दोरी रे? अनि यङहरूलाई हो भने हाम्रो सलनहरू जस्तो लाग्यो भने पप साउन्ड रे। के साउन्ड? आफ्नो छ कि छैन? बुढाबुढीले सुन्ने गाना यङले सुन्दैन, यङले सुन्ने गाना फेरि बुढाबुढीलाई मन पर्दैन, हो कि होइन? आफ्नो छ कि छैन? त आफू आराम गर्छु भनेर आएको यताबाट ढ्याङढ्याङ डुङडुङ हुहा गरेको छ, कराएको छ, उताबाट पनि त्यस्तै कराइदिएको छ। अनि आफूलाई के भएर आउँछ? रिस उठेर आउँछ। के उठेर आउँछ? रिस उठेर आउँछ। अनि वर्तमान समयमा होस भइदिन भने के भइदियो? मोह। के भइदियो? मोह। राग द्वेष मोह कुन द्वारबाट? के भयो? प्रत्यक्ष समुत्पाद चक्र घुम्यो। के भयो? प्रत्यक्ष समुत्पाद चक्र घुम्यो। त अहिले यहाँ देखाइएको प्रत्यक्ष समुत्पाद चक्र भनेको पर्दामा भएको कि चक्रमा भएको? आफ्नै शरीर र मनमा हो कि होइन? अहिले यहाँ प्रत्यक्ष रूपमा देखियो कि देखेन? आँखाको द्वारबाट पनि घुम्ने रहेछ, कानको द्वारबाट पनि घुम्ने रहेछ। अब नाकको द्वारबाट। के को द्वारबाट? नाकको द्वारबाट। योगीहरू काम विषयले गर्दा कहिलेकाहीँ बजारमा लिने दिने कामहरू हुँदाखेरि जानुहुन्छ कि हुन्न?
गइन्छ। जाँदाखेरि कुनै व्यक्तिले चाहिँ भारी बोकिरहेको छ, पसिना खलखली बगिरहेको छ, भारी बोकेको कारणले, गर्मीको कारणले पनि, भारीको कारणले पनि पसिना खलखली आएर आफू चाहिँ नुहाई धुवाई गरेर एकदमै चटक्कै परेर चाहिँ कुनै काम व्यापारको निम्ति बजारतिर गइयो। त्यो दुर्गन्धले युक्त भएको व्यक्ति चाहिँ आफ्नो अगाडिबाट भारी बोकेर गइदियो। भारी बोकेर जाँदाखेरि हावा लगाइदिएको कारणले उसको दुर्गन्ध आफ्नो नाकमा आएर के भयो, ठोकियो। ठोकिने बित्तिकै योगीहरूले ओहो कस्तो रहेछ हो, कति दिनबाट नुहाएको छैन, कति दिनबाट नुहाएको छैन कुनी भनेर द्वेष मन उत्पन्न हुन्छ कि हुँदैन, हुन्छ कि नै? कहिलेकाहीँ गाडीमा बस्दा पनि हुन्छ नि, हुन्छ कि हुँदैन? कस्तो खालको मान्छे रहेछ, नुहाइकन आएको छ कि क्या हो, के मन? द्वेष मन। अनि योगी आफ्नो सम्बन्धित ठाउँमा पुग्नुभयो। पुगेपछि लिनुपर्ने, दिनुपर्ने, मानिलिउँ कि कसैबाट पैसा पाउनुपर्ने थियो। के पाउनुपर्ने थियो? पैसा। पैसा पाउनु पर्दा योगी पैसा लिएर गन्न थाल्नुभयो। के गर्न थाल्नुभयो? गन्न थाल्नुभयो। त्यहाँ सुगन्ध पनि आएर नाकमा ठोक्यो, दुर्गन्ध पनि आएर नाकमा ठोक्यो। तर योगीलाई केही पनि थाहा छैन। किन त भन्दा योगी पैसा गन्दै हुनुहुन्छ नि त, हो कि होइन? के मन? मोह मन। नजानेको के मन? मोह मन। अनि योगी लेनदेनको काम सिद्धियो, फर्केर आउनुभयो। फर्केर आउँदाखेरि यता दुईजना व्यक्ति पनि नुहाई धुवाई गरेर पर्फ्युमहरू छर्केर होइन, सुगन्धहरू लेपन गरेर योगीको अगाडिबाट सट्टै काटिदिनु भयो। त्यो गन्ध हावाले गर्दा योगीको नाकमा आएर ठोक्यो। आहा कस्तो राम्रो सुगन्ध हो, यो त मेड इन नेपाल त होइन होला। हुन्छ कि हुँदैन? के मन? लोभ मन। के मन? लोभ मन। राग द्वेष मोह कुनद्वारबाट, कुनद्वारबाट के भयो? प्रत्यक्ष संपात चक्र घुम्यो। कहाँ घुमेको रहेछ प्रत्यक्ष संपात चक्र? टेबलमा कि पर्दामा घुमेको देख्यो कि देखेन? देखियो। अब जिब्रोको द्वारबाट, के को द्वारबाट? जिब्रोको द्वारबाट योगी दिनभरि काम गरेर साँझ घर पुग्नुभयो। घर पुग्दा मातापिताहरूले छोराछोरी आएपछि खानको निम्ति भनेर टन्ज मन्ज राम्रोसँग पकाइ तुलाइ गरेर राख्नु भएको छ। आफूलाई पनि भोक एकदमै लागिरहेको छ। ओहो आज माले के पकाउनु भयो होला भनेर पहिले कहाँ गएर हेरिन्छ त भन्दा भोक लागेपछि किचनमा, होइन त? किचनमा गएर हेर्छु भन्दा त आफूलाई मनपर्ने परिष्कार छ। आफूलाई के हुने? मनपर्ने परिष्कार। अनि दाजुभाइ दिदीबहिनीहरू भेला भयो, एक आपसमा हेर्न थालियो। अब आफूलाई मनपर्ने सबैलाई रुचि लाग्ने भने त खुसी हुन्छ नि त सबैजना, हो कि होइन? अनि यसो इसारा गरेर आ त तिन थाल, तिन थाल, कति थाल? तिन थाल। के चित्त? लोभ चित्त। अनि योगीलाई कहिलेकाहीँ फेरि आफूलाई मन नपर्ने चिजहरू पनि त पाक्छ नि त, पाक्छ कि पाक्दैन? आफूलाई मन नपर्ने चिज, जस्तै मानिलिउँ योगीहरू त सहरमा हुनुहुन्छ, आफूले भने जस्तै किन्न सक्नुहुन्छ, खान सक्नुहुन्छ। गाउँघरमा हो भने भनेको समयमा किन्न पनि पाइँदैन, हो कि होइन? आज खायो त्यही सस्नो र ढेँडो, भोलि पनि खायो त्यही सस्नो र ढेँडो, हो कि होइन? सधैँ सस्नो ढेँडो मात्रै खान पर्ने व्यक्तिहरूलाई चामलको भोजन खान पाउँदा खुसी हुन्छन् कि हुँदैनन्? भने त्यो सस्नो ढिँडो खाइराख्नु पर्दाखेरि आज पनि यही सस्नो र ढिँडो, भोलि पनि त्यही सस्नो र ढिँडो भनेर ट्याङ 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 पार्दै आफूलाई मन नपरेको आहार हो भने थाल बजाउँदै पनि चलाउन पुगिन्छ कि पुगिँदैन? के चित्त? द्वेष चित्त। के चित्त? योगीहरूले कहिलेकाहीँ खाना खाँदाखेरि आफूलाई मन नपरेको आहार भोजन आयो भने त्यसरी रिसले चम्चा बजाउनु भएको छ कि छैन? कहिलेकाहीँ भनेको बजाउनु भएको छ कि नै? यदि बजाउनु भएको छ भने के गर्नुभएको रे त्यो थाहा छ? त्यो के गर्नुभएको रे थाहा छ? त्यो रिसले चाहिँ चम्चा बजाउनु भयो, आफूलाई मन नपरेको आहार चाहिँ आएर रिसाउनु भयो भने रे नर्कलाई हल्लो हाई गरेको। कसलाई? नर्कलाई। हजुर म पनि आउँदैछु है, मलाई ठाउँ राख्नुहोस् भनेको रे। कुरा बुझ्नुभयो? लोभ चित्तले मरियो भने प्रेत र असुरकाय अरे। लोभ चित्तले मरियो भने के रे? प्रेत र असुरकाय। द्वेष चित्तले मरियो भने निरय भन्ने नर्क। द्वेष चित्तले मरियो भने निरय भन्ने नर्क। मोह चित्तले मरियो भने पशु योनि। मोह चित्तले मरियो भने पशु योनि। राग द्वेष मोहले कहाँ पुर्याउने रहेछ? चार अपाय दुर्गति। कहाँ पुर्याउने रहेछ? चार अपाय दुर्गति। भने यो डरलाग्दो छ कि छैन? यो राग द्वेष मोहले अहिले योगीहरूलाई फल दिन आउँदैन अरे। अहिले तुरुन्तै फल दिन आउँदैन अरे। कुन बेलामा फल दिन आउँछ रे त भन्दा मरणसन्न अवस्थामा। कुन बेलामा? मरणसन्न अवस्थामा जब अन्तिम समयमा लेटिन्छ नि, लोभले पनि म फल दिन्छु भन्दै अगाडि आइपुग्छ अरे। द्वेषले पनि म पहिला फल दिन्छु भन्दै अगाडि आइपुग्छ अरे। मोह चित्तले पनि म पहिला फल दिन्छु भन्दै अगाडि आइदिन्छ अरे योगीहरू हो। त लोभ चित्तले मरियो भने कहाँ पुगिने रहेछ? प्रेत असुरकाय। द्वेष चित्तले मरियो भने
नर्क, मोहचित्तले मरियो भने पशु पन्छी। ल हेर्नुहोस् त, दुःख दियो कि दिएन प्राणीलाई? त यो राग द्वेष मोह भनेको डरलाग्दो छ कि छैन? त अहिले यहाँ जिब्रोको द्वारबाट लोभचित्त पनि उत्पन्न हुन्छ, कहिलेकाहीँ द्वेषचित्त पनि उत्पन्न हुन्छ कि हुँदैन? अनि योगी खानासाना खाइसक्नुभयो, बेलुका यसो इभिनिङ वक भन्दै बाहिरतिर निस्किनुभयो, निस्किँदा साथीभाइसँग भेट हुन्छ कि हुन्न? ओहो मित्र खाना खायौ? खाएँ नि। हो र आज के सब्जी खायौ नि? खोइ खान त खाएको, के खाए थाहै छैन। के चित्त? मोह चित्त। राग द्वेष मोह कुन द्वारबाट? जिब्रोको द्वारबाट। कुन द्वारबाट? के भयो? प्रत्यत्य समुत्पाद चक्र घुम्यो। के घुम्यो? प्रत्यत्य समुत्पाद चक्र घुम्यो। अब शरीरको द्वारबाट। के को द्वारबाट? शरीरको द्वारबाट। योगीहरू भोजमा, कसैको विवाहमा, पार्टीमा जानुहुन्छ कि हुन्न? जानुहुन्छ। जाँदाखेरि विभिन्न वस्त्रहरू भएका, विभिन्न गरगहनाहरू भएका, टन्जमन्ज सम्पन्न भएका व्यक्तिहरूलाई त समस्या हुँदैन। विभिन्न प्रकारको ड्रेस शिरदेखि लिएर पाउँसम्म के गर्छन्? सेट मिलाउँछन् कि नै? विशेषतया त उपासिकाहरूले अझै बढी गहना अनुसारको के रे? साडी रे। गहना अनुसारको साडी। हिजो आज के लाउने चलन चलेको छ? हरियो सबै हो कि होइन? लाउँछन् कि लाउँदैनन्? त विभिन्न प्रकारको गहना अनुसारको साडी भन्छन्। हुन त उपासकहरूले पनि सुट बुट कस्नुहुन्छ कि नै? कि त्यसै गइन्छ? विवाह पार्टीमा जानु छ नि, सजेर जानु पर्यो कि परेन? त हुनेहरू त सजेर जान्छन्। यो लुगा लगाएर हेऱ्यो है, यो त चित्त बुझेन भन्यो फालिदियो, अर्को निकाल्यो लगायो, यो पनि भएन भन्यो फाल्यो, अर्को निकाल्यो लगायो। त्यो के चित्त भइरहेको छ त भन्दा लोभ चित्त। बिचरा त्यो त्यसरी बार बार वस्त्र चेन्ज गर्न नसक्ने व्यक्तिहरूलाई चाहिँ आज लगाए पनि त्यही लुगा, भोलि लगाउँदा पनि त्यही लुगा, बिहामा जाँदा पनि त्यही सेट, पार्टीमा जाँदा पनि त्यही लुगा, विवाहमा जाँदा पनि त्यही लुगा, व्रतबन्धमा जाँदा पनि त्यही लुगा। म त जहाँ जाँदा पनि यही लुगा मात्रै लाउनु पर्ने भनेर कहिलेकाहीँ त्यो आफूले लुगा चेन्ज गर्न नसकेकोमा उसलाई के हुन्छ रे त भन्दा द्वेष चित्त उत्पन्न भइदिन्छ। के चित्त? जहाँ जाँदा पनि यही मात्रै लाउनु पर्यो, जहाँ जाँदा पनि यही मात्रै लाउनु पर्यो भनेर के हुन्छ? चित्त नबुझेको मन हुन्छ। चित्त नबुझेको मनै के हो? रिस मन। के मन? रिस मन। त अनि लोभ पनि भयो, द्वेष पनि भयो भने अब योगी बिहानको समयमा योगीहरूलाई खुब आत्तुरी पर्छ, विशेष गरी त उपासिकाहरूलाई। कस्तो प्रकारको आत्तुरी पर्छ त भन्दा उपासकलाई पनि पसल जानु छ। कहाँ जानु छ? पसल जानु छ। बिहानको नास्ता बनाएर दिनु पर्यो कि परेन? दिनु पर्यो। चाँडो उपासकलाई नास्ता बनाएर दियो, टिफिन हालिदिनु छ टिफिन पनि हालिदियो, उहाँहरूलाई पठायो, एउटा काम सिद्धियो। अब यता छोराछोरीहरूलाई स्कुल जाने समय भयो। के गर्ने समय? स्कुल जाने समय। उनीहरूलाई खाजा पकाएर खुवाउनु पर्ने हो कि टिफिन बक्समा हालिदिनु पर्ने हो कि घर अगाडि गाडी आएर टिटिट गर्यो। योगीलाई आत्तुरी पर्छ कि पर्दैन? आत्तुरी छोराछोरीलाई पनि बिदा गर्नुभयो, अनि आफूलाई पनि अब पसल जानुपर्ने हो कि अफिस जानुपर्ने हो कि काम हुन्छ कि हुँदैन? हुन्छ नि। अनि आफू पनि हतार गर्दै तयारी भयो, आफ्नो पनि अफिसको गाडी अगाडि आएर टिटिट गर्यो। योगी हतार आफ्नो टिफिन बक्सहरू तयार गरेर चाहिँ गाडीमा गएर बस्नुभयो। गाडीमा गएर योगी बस्ने बित्तिकै सबैजना आएर पहिले बसिसकेका थिए, सबैले योगीलाई हेरेर हाँस्छन्। के गर्छन्? हाँस्छन्। हाँस्दाखेरि योगी पनि मुस्कुराइदिनुहुन्छ। के गरिदिनुहुन्छ? हाँसिदिनुहुन्छ। अनि एकछिनपछि सबैले आफूलाई फेरि हेरेर पनि हाँस्छन्। होइन किन हाँस्छन् हो यिनीहरू भनेर यसो हेर्छु भन्दा त एप्रोन सहित। के सहित? एप्रोन सहित। होस भएर कि नभएर? राग द्वेष मोह कुन द्वारबाट? के भयो? प्रत्यत्य समुत्पाद चक्र घुम्यो कि घुमेन? अब मनको द्वारबाट। के को द्वारबाट? मनको द्वारबाट। मनको द्वारबाट चाहिँ प्राय कुन बेलामा हुने गर्छ त भन्दा राति सुत्ने बेलामा। अरे कुन बेलामा? राति सुत्ने बेलामा। सुत्ने बेलामा साँझ पर्यो भने योगीहरूले पूजा गर्नेहरूले पनि पूजा गर्छन्, भगवानलाई यसो धूप बत्ती बाल्नेहरूले बाल्छन्, पानी अर्पण गर्नेहरूले अर्पण गर्छन् आदि इत्यादि आफ्नो नित्य कर्महरू गरिसकेपछि साँझ भयो भने तुरुन्तै मातापिताहरू निदाउने गर्दैनन् रे। सुत्ने बित्तिकै निदाउँदैनन् रे। छोराछोरीहरू त दिनभरि थाकेर आएका हुन्छन्, खाइपी गरे अरे भुक्लुक्क पल्टे निदाए। मातापितालाई चाहिँ निन्द्रा नलाएपछि निद्रामाथि हात राखेर सोच्न थाल्छन् रे। यसो गरेर के गर्न थाल्छन् रे? सोच्न थाल्छन् रे। सोच्दाखेरि कोसँग कति पैसा लिनु छ अनुहार उज्यालो भएर आउँछ अरे। के भएर आउँछ अरे? किन लिनुपर्ने छ नि त। अनि सोच्दै विचार गर्दै जाँदा कसलाई चाहिँ कति पैसा दिनुपर्ने छ अनुहार अँध्यारो भएर जान्छ अरे है। अनि लिने र दिनेमा यसो मिलाएर हेर्छु भन्दा त लिने चाहिँ थोरै छ, दिने चाहिँ धेरै छ। त्यसलाई म्यानेज गर्न सकिएन। दिनुपर्ने धेरै छ, लिनुपर्ने थोरै छ। अनि जब म्यानेज गर्न सकिएन, आफूलाई दिमागमा एकदम सोच्दा दिमागमा केही पनि आएन भने यसो
जसो छोराछोरीलाई हेर्नुहुन्छ, अरे यता छोराछोरी भने मस्त निदाइरहेका छन्। के गरिरहेका छन्? मस्त निदाइरहेका छन्। यिनीहरू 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 केहीको मतलब छैन, खायो सुत्यो मक्खै। यहाँ आफूलाई पनि अगाडि सोच्नु पछाडि सोच्नु कति दुःख हो भनेर रुने मातापिता पनि छन्। राग द्वेष मोह कुन द्वारबाट? मनको द्वारबाट। के को द्वारबाट? प्रत्यक्ष सम्पद चक्र घुम्यो कि घुमेन? कहाँ घुम्यो? पर्दामा कि टेबलमा? मन र शरीरमा घुम्यो कि घुमेन? घुम्यो भने धर्म खोज्न कहाँ जाने? धर्म खोज्न बाहिर जाने कि आफ्नो शरीर र मनमा डुबुल्की लगाउने? आफ्नो शरीर र मनमा डुबुल्की लगाउनु भयो भने सही सत्य धर्म भेट्नुहुन्छ। बाहिर गएर बाहिरमुखी भएर खोज्नुभयो भने सम्प्रदायको झन्डा भेट्नुहुन्छ। के भेट्नुहुन्छ? सम्प्रदायको झन्डा। बाहिरको खोल हेरेर धर्म हुँदैन। त धर्म बोत्नु छ भने के गर्नु पर्यो? 3.5 हातको यो आफ्नो शरीर र मनमा डुबुल्की लगाउनु पर्यो। डुबुल्की लगाउन सकियो भने के पाइन्छ? शुद्ध धर्मको लहर पाइन्छ। डुबुल्की लगाउन सकिएन र बाहिर गएर खोजियो भने सम्प्रदायको झन्डा पाइन्छ। योगीहरूलाई के मनपर्छ? शुद्ध धर्म मनपर्छ कि सम्प्रदायको झन्डा? योगीहरूले नै जान्नुहोस्। कसले जान्ने? योगीहरूले नै जान्नुहोस्। त भगवानले 56 सूत्रमा 6वटा प्राणीको पनि उदाहरण दिनुभएको छ। कतिवटा प्राणी? 6वटा प्राणी। 6वटा प्राणीमा जस्तै आँखाको स्वभाव कस्तो छ त भन्दा कहाँ धेरै मान्छे ग्रिम्म भयो, कतै के घटना घट्यो भने आँखाले हेरौँ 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 अगाडि लान्छ कि लाँदैन? शरीरलाई तानेर पुऱ्याउँछ कि पुऱ्याउँदैन? पुऱ्याउँछ। कतै टिभीमा केही नयाँ नौलो केही चिज आयो भने हेरौँ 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 हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? आँखाले आफ्नो विषयवस्तुमा तान्छ कि तान्दैन? तान्छ। त्यही भएर आँखाले चाहिँ विभिन्न प्रकारको झ्यालाक झुलुक झिल्के मिल्के मन पराउने हुँदाखेरि आँखा चाहिँ सर्प जस्तो रे। के जस्तो रे? सर्प पनि एकै ठाउँमा बस्दैन रे नि त, हिँडिरहन्छ अरे है। आँखा चाहिँ के जस्तो? सर्प जस्तो। अनि योगीहरू त्यसरी विभिन्न प्रकारको नृत्य प्रदर्शन आदि इत्यादि हेरेर आउनुभयो भने फेरि घरमा आएर आनन्दपूर्वक बस्न चाहनुहुन्छ कि हुन्न? आनन्दपूर्वक बस्न चाहनुहुन्छ नि। त्यो आनन्दपूर्वक बस्न चाहेको चाहिँ के त भन्दा गोही जस्तो रे। के जस्तो? गोही जस्तो। कानले अब केही पनि सुन्न चाहेन, धेरै कुरा सुनेर आइसक्यो, दिगदारी भयो, आनन्दसँग आराम गर्न चाहेको चाहिँ कान चाहिँ गोही जस्तो रे। कान चाहिँ के जस्तो रे? गोही जस्तो। अनि यो नाकले सुगन्ध रुचाउँछ कि दुर्गन्ध? दुर्गन्ध आयो भने के गर्न पुग्छौँ? नाकलाई छोप्न पुग्छौँ। कस्तो दुर्गन्ध हो, कसले चाहिँ यस्तो दुर्गन्ध गरेको होला भनेर द्वेष चित्त उत्पन्न हुन्छ। हुन्छ कि हुँदैन? यो नाकमा गन्ध आएर ठोकेको कारणले दुर्गन्ध उत्पन्न भयो भन्ने होस हुँदैन। हुन्छ त? होस भइदिएर काट्दिने हो भने त काम त्यहीँ सिद्धिएको थियो, तर काम त्यहीँ दिँदैन। के हुन्छ त भन्दा कति गनाएको, कसले चाहिँ आएर दुर्गन्ध गरिदिएर गएको होला, कसको काम होला आदि इत्यादि लहर तानिन्छ कि तानिँदैन? तानिन्छ। यदि योगीहरूलाई चाहिँ दुर्गन्ध मन पर्दैन भने सुगन्ध के हुन्छ? सुगन्ध पाइयो भने गर्दै अगाडि बढिन्छ कि बढिँदैन? त्यही भएर यो नाक चाहिँ चरा जस्तो। के जस्तो? चरा जस्तो। चरा पनि के हेर्छ? माथि माथि उड्छ नि त, तल त उड्दैन, हो कि होइन? तर नाक चाहिँ के जस्तो रे? चरा जस्तो। अनि योगीहरूलाई नमिठो मनपर्छ कि मिठो? मिठै मनपर्छ नि, हो कि होइन? चिटिक्क परेको चट्ट परेको मिठै मनपर्छ नि त। त यो जिब्रो चाहिँ के जस्तो त भन्दा घरेलु कुकुर जस्तो रे। के जस्तो रे? घरेलु कुकुर। घरमा पालेको कुकुर पनि जतिखेर पनि खाउँ भनेर ल्याप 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 खोजिरहेको हुन्छ, किचनको वरिपरि आइरहेको हुन्छ, उसले केही न केही खानेकुरा खोजि नै रहेको हुन्छ अरे। मिठो मिठो मात्रै खानु खोज्छ अरे। त्यही भएर यो जिब्रोले पनि के खोज्ने रहेछ? मिठो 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 मात्रै खोज्ने हुँदाखेरि घरमा पालेको कुकुर जस्तो रे। मसँग नरिसाउनुहोस् नि। रिसाउने नै यदि हो भने भगवान बुद्धसँग रिसाउने। भगवान बुद्धले दिनुभएको उपमा हो यो। बुझ्नुभयो? र यो शरीर चाहिँ के जस्तो रे त भन्दा स्याल जस्तो रे। के जस्तो? जङ्गलमा बस्ने स्याल जस्तो। स्यालले कुनै एउटा मृतक शरीर पायो भने त्यो मासु खान्छ, अनि त्यहीँ घुप्लुक्क सुत्छ, अनि उड्छ, त्यो मासु खान्छ, फेरि घुप्लुक्क सुत्छ। यो शरीर पनि खायो, आरामै गर्न खोज्छ। खोज्छ कि खोज्दैन? यस्तो ध्यान बसाउँ न एकछिन त भन्यो, दुख्यो एकछिन पल्टिँदैन भन्छ, पल्टिनै पर्छ। के खोज्छ? आराम खोज्छ नि। जति आराम गरे रातभरि सुतेर उठेको हो र पनि बिहान उठ्छ भने फेरि के गर्छ? सुत्नै खोज्छ। खोज्छ कि खोज्दैन? त्यही भएर वनको कुकुर जस्तो रे। के को कुकुर जस्तो? वनको कुकुर यानि जङ्गलमा बस्ने स्याल जस्तो। स्यालले पनि खायो, भुक्लुक्क सुत्यो, खायो, भुक्लुक्क सुत्यो। बुझ्नुभयो? र यो मन चाहिँ बाँदर जस्तो रे। मन चाहिँ के जस्तो रे? बाँदर जस्तो। बाँदर एकै ठाउँमा बस्छ कि फुङ्गारिरहन्छ?
एउटा हाँगाबाट अर्को हाँगा, अर्को रुखबाट अर्को रुख, अर्को रुखबाट अर्को रुख फुङ्गाले एकैछिन शान्त भएर बस्न सक्दैन। यो मन पनि आश्वास प्रश्वासमा बस्न भन्यो फुत्त फुङ्गालेको छ, आश्वास प्रश्वासमा बस्न भन्यो फुत्त फुङ्गालेको छ, भाग्छ कि भाग्दैन? त्यही भएर मन चाहिँ के जस्तो, आँखा चाहिँ के जस्तो, कान चाहिँ के जस्तो, नाक चाहिँ के जस्तो, जिब्रो चाहिँ के जस्तो, शरीर चाहिँ के जस्तो, मन चाहिँ के जस्तो। त 6वटा प्राणीलाई कसले चराउनु पर्छ त भन्दा एक्लै, चराउने व्यक्ति चाहिँ एक्लै। आँखाले आँखाको विषयमा तान्छ कि तान्दैन? तान्छ। कहाँ इन्टरनेट छ, कहाँ मोबाइल छ, कहाँ टिभी छ, खोज्छ कि खोज्दैन? खोज्छ। अनि पल्टाइदिनु पर्छ कि पर्दैन? त्यही भएर भन्नुहुन्छ नि आँखालाई के गरेको, चारो खुवाएको, के खुवाएको भन्नुहुन्छ कि नै? आँखाले आँखाको विषयमा तान्छ। अनि आँखाले आँखाको विषयमा तानिसकेपछि कानले फेरि उसको विषयतिर तान्छ। भयो अब त शान्त भएर बसौँ भन्छ कि भन्दैन? भन्छ। नाकले उसकै विषयतिर सुगन्ध कता कता छ त्यही तानिरहेको हुन्छ। जिब्रोले मिठो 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 कहाँ पाइन्छ त्यही नै खोजिरहेको हुन्छ। शरीरले जतिखेर पनि आरामै गरौँ मात्रै भनिरहन्छ। मन चाहिँ फुत्त के गर्छ? फुङ्गाली मात्रै रहन्छ। हो कि होइन? 6वटा प्राणी 6तिरै मन परि हिँडेका छन् कि छैनन्? चराउने व्यक्ति चाहिँ एक्लै। एक्लैले यो 6वटा प्राणीलाई चराउनु पर्दा सुख हुन्छ कि दुःख हुन्छ होला? दुःख हुन्छ नि। त योगीहरूले विपश्यना ज्ञानद्वारा यो 6वटै प्राणीको डोरीलाई के गरिदिने? काटिदिने। के गरिदिने? काटिदिने। डोरी छिन्यो भन्ने बित्तिकै अब यिनीहरूलाई चराउनु पर्छ त? पर्दैन। सुख भयो कि भएन? भयो। त 6वटा प्राणीलाई के गर्नु पर्यो? डोरी चुटाइदिनु पर्यो, डोरी छिनालिदिनु पर्यो कि परेन? डोरी छिनाल्न सकिएन भने त फेरि के हुन्छ? दुःख नै पछि लाएर आउँछ। त्यही भएर भगवान् शास्त्रले के भन्नुभएको छ त भन्दा जलेन भवन्ति पङ्कं जलेनेव विसृज्यते चित्तेन भवन्ति पापं चित्तेनेव विसृज्यते जलेन भवन्ति पङ्कं जलेनेव विसृज्यते। पानीबाट हिलो हुन्छ अरे, पानीबाट के हुन्छ अरे? हिलो हुन्छ। त्यो हिलो चाहिँ यदि आफ्नो शरीरमा कतै लाग्यो, छिटा लाग्यो भने त्यो हिलो छिटा फोहोरलाई सफा गर्न के को आवश्यकता पर्छ? के को? त्यो हिलो केबाट बनेको? फेरि त्यो हिलोलाई सफा गर्न के को आवश्यकता पर्यो? पानीकै आवश्यकता पर्यो। बुझ्नुभयो नि? हिलो केबाट बन्यो? त्यो हिलो सफा गर्न के चाहियो? त्यस्तै जस्तो रे। चित्तेन भवन्ति पापम चित्तेनेव विसृज्यते। अकुशल पाप नराम्रो जति सबै कहाँ उत्पन्न हुन्छ त भन्दा मनमा। कहाँ? मनमा। राग द्वेष मोह अहङ्कार ईर्ष्या डाह आदि गरिएका नराम्रा अकुशलहरू कहाँ उत्पन्न हुन्छ अरे? मनमा। त्यो मनमा उत्पन्न भएको नराम्रो अकुशललाई पनि केले सफा गर्नुपर्छ अरे त भन्दा मनले। केले? अघि हिलोबाट पानीबाट के भयो? हिलो भयो। भएको हिलोलाई केले सफा गर्यौँ? पानीले। भन्दा अहिले नराम्रो अकुशल विचार जति कहाँ उत्पन्न हुन्छ? मनमा। उत्पन्न भएको यो मनमा उत्पन्न भएको अकुशल नराम्रो विचारलाई केले सफा गर्नु पर्यो? मनले। त योगीहरूले आफ्नो मनमा भएका राग द्वेष मोह अहङ्कार ईर्ष्या डाह आदि गरिएका जति पनि अकुशल पाप धर्महरू छन् यी धर्महरूलाई मनले नै क्षय गर्न सकोस् र चाँडोभन्दा चाँडो परम शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्न सकोस् भन्दै आजको धर्म उपदेशलाई यतिमै अन्त गरौँ। भवतु सब मङ्गलम्।